वर्षे जवानले शिक्षा दिँदै हिँडे, हजारौँलाई सत्यतामा दोहोऱ्याउँदै गए। 30 वर्षे जवानले शिक्षा दिँदै हिँडे, हजारौँलाई सत्यतामा दोहोऱ्याउँदै गए। बालक वृद्ध महिला पुरुष सबै नै आए, बालक वृद्ध महिला पुरुष सबै नै आए। उनको स्वर सुन्न भोलि सबै दौडी आए, उनको स्वर सुन्न भोलि सबै दौडी आए। लै बरिला, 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 सुन साथी, यो ठट्टा होइन सत्य बोली बोलेको मैले। सुन साथी, यो ठट्टा होइन सत्य बोली बोलेको मैले। यसो छँदा संसारमा सबै पछि लागे, आफ्नो स्वार्थ पुरा गर्न मैले कति गरे। उहाँमा विश्वास गर्नेलाई फर्काएन कहिले, मुक्ति दिन जीवन दिन सधैँ त गए। सुन साथी, यो ठट्टा होइन सत्य बोली बोलेको मैले। सुन साथी, यो ठट्टा होइन सत्य बोली बोलेको मैले। आज पनि हेर साथी तिम्रै आँगनमा, यसुको प्रेमलाई ल्याएका हामी। आज पनि हेर साथी तिम्रै आँगनमा, यसुको प्रेमलाई ल्याएका हामी। अनन्त जीवन यसुमा छ, अनन्त जीवन यसुमा छ। खाएका हरेक प्राणलाई जीवनको पानी छ, खाएका हरेक प्राणलाई जीवनको पानी छ। कसैले बुझेन साथी, कसैले बुझेन यसुको प्रेमलाई, कसैले बुझेन। तिमीले बुझन साथी, तिमीले बुझन यसुको प्रेमलाई, तिमीले बुझन। तिमीले बुझन साथी, तिमीले बुझन यसुको प्रेमलाई, तिमीले बुझन। सुन साथी, यो ठट्टा होइन सत्य बोली बोलेको मैले। सुन साथी, यो ठट्टा होइन सत्य बोली बोलेको मैले। अहिले समय छँदै साथी ग्रहण गरिहाल, ढिलो नगर है अबेर जाला, अबेर नगर साथी पछुताउनु पर्ला, अनन्तको जीवनलाई गुमाउनु पर्ला। साथी, यो ठट्टा होइन सत्य बोली बोलेको मैले। सुन साथी, यो ठट्टा होइन सत्य बोली बोलेको मैले। सुन साथी, यो ठट्टा होइन सत्य बोली बोलेको हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद होस् यो सुन्दर समयको लागि। अनि हामीले
ब्रदर सुनिल बर्गिसबाट अति नै सुरिलो भाकामा अनि झ्याउरे शैलीमा है गस्पल सङ्ग सुनेका छौँ। अनि साँच्चै अनि ती पुराना समयहरू याद आउँदैछन् जुन समयमा हामी यो प्रकारले आराधनाहरू गर्ने गर्थ्यौँ। मादलको तालमा गिटार थियो तर पनि साँच्चै सुरिलो आवाज थियो। परमेश्वरलाई धेरै धन्यवाद होस् र परमेश्वरले आफ्नो दासलाई अझै महिमामा बढाउनु भएको होस् र आफ्नो सेवकाईमा अनि उहाँभित्र भएको सबै अनि ट्यालेन्टहरूलाई प्रयोग गर्दै प्रभुको राज्यमा आत्माहरू जित्नको लागि मद्दत गर्नुभएको होस्। हामी सधैँ तपाईँको निम्ति प्रार्थना गर्छौँ र अपेक्षा गर्छौँ आउनेवाला समयहरूमा पनि यसै रीतिले हामी अझै नयाँ नयाँ राम्रो गीतहरू सुन्दै हामीले प्रेरणा पाउनेछौँ भन्ने आशा राखेको छु। र अहिले समय छ, अब अहिले समय छ प्रार्थनाको समय हो। अनि साँच्चै धर्मी जनहरू जब एक ठाउँमा भेला भएर प्रार्थना गर्दछन् त्यहाँनिर पवित्र आत्माको उपस्थिति हुँदछ। अनि युनिटीको आत्माले काम गर्दछ। अनि प्रेरणाको आत्मा र इन्सपिरेसनको आत्माले काम गर्दछ र अनि ठुला ठुला पर्खालहरू जो दिवारहरू भत्किने छन्, एरियोको दिवारहरू गिर्ने छन् र अनि साँच्चै अनि हामी त्यो ठाउँमा विजयहरू हासिल गर्नेछौँ। आज परमेश्वरले हामीलाई आत्मिक रूपमा यो ठाउँमा परमेश्वरको दासहरूलाई परमेश्वरको वेदीमा सेवा गर्ने छोराछोरीहरूलाई भेला गर्नुभएको छ। अनि साँच्चै हामी प्रार्थना गर्छौँ र आउनुहोस् हामी अब प्रार्थनाको समयमा छौँ। अनि अहिले यो समय क्रिसमसको सिजन हो। अनि एउटा अवसर पनि छ भनेदेखि अर्को चाहिँ विभिन्न वादाहरू पनि छन् हाम्रो बिचमा र त्यो सबै मुस्किलहरूको बिचमा पनि परमेश्वरले आफ्नो जनहरूलाई ठाउँ ठाउँमा प्रयोग गर्दै हुनुहुन्छ र अनि सेवकाईको नयाँ पूर्वाधारहरू तयार भइरहेका छन्। र आउनुहोस् हामी प्रार्थना गरौँ यो क्रिसमस सिजन साँच्चै मान्छेहरूको निम्ति येशू जन्मिने सिजन हुन सकोस्, नयाँ व्यक्तिहरूले प्रभुलाई पाउन सकुन्। अनि यो क्रिसमस सिजन साँच्चै आशिषमय बन्न सकोस्, हरेक मण्डलीको लागि आशिषमय हुन सकोस् भनिकन हामी प्रार्थना गर्नेछौँ। हाम्रो आदरणीय पास्टर नोइडाबाट आदरणीय पास्टर देवेन्द्र खत्रीजी हुनुहुन्छ हाम्रो मध्यमा र उहाँले यो प्रार्थनामा अगुवाई गर्नुहुन्छ। आउनुहोस् हामी उहाँसँग प्रार्थना गरौँ। हुन्छ, येशू ख्रीष्टको नाममा जय मसीह छ। आउनुहोस् हामी यो विषय लिएर प्रार्थना गर्नेछौँ। यो समय दिनुभएको लागि धन्यवाद छ अनि परमेश्वरलाई धन्यवाद। आउनुहोस् हामी प्रार्थना गरौँ। हे पिता परमेश्वर, हे बाबु, तपाईँलाई हामी कोटि कोटि धन्यवाद दिन्छौँ। यो समय परमेश्वर हामी यसरी अनलाइनको माध्यमबाट विभिन्न ठाउँबाट रहेर पास्टर अगुवाहरू मिलेर तपाईँको महिमा गर्न पाएका छौँ। तपाईँको नजिक हामी प्रभु महिमा प्रशंसा गर्दै हामी साँच्चै नै विभिन्न विषयहरू लिएर हामी प्रार्थना तपाईँको चरणमा लिएर आएका छौँ। तपाईँ हाम्रो प्रार्थना दुःख दर्दलाई सुन्नुहुन्छ अनि हामीलाई उत्तर दिनुहुन्छ। प्रभु हामी विश्वास गर्दछौँ तपाईँ परमेश्वरले ठुला ठुला काम गर्नुभयो आफ्नो निम्ति, आफ्नो जातिहरूको निम्ति, विश्वास गर्नेहरूको निम्ति धेरै महान काम गर्नुभएको छ। प्रभु हे पिता, अब यो 2020 को जुन हामी क्रिसमस सिजनहरू आएको छ प्रभु, गाउँ गाउँमा, घर घरमा, मण्डलीमा, देश देशमा प्रभु हे पिता तपाईँको हातमा हामी राख्दछौँ, तपाईँको चरणमा राख्दछौँ। यी सबै क्रिसमस शुभकामनाहरू आदान प्रदानहरू आशिषमय भएको होस्, सबैको मनमा हृदयमा नयाँ काम गरिदिनुहोस्। अनि हामी प्रार्थना गर्दछौँ यो क्रिसमस सिजन साँच्चै नै सबै जातिको निम्ति, सबै मण्डलीका निम्ति, विश्वासीहरूको निम्ति आशिषमयको कारण बनेको होस्। प्रभु हे पिता परमेश्वर, हामी प्रार्थना बडो खुसीसँग, बडो आनन्दसँग प्रभु सबैजनाले विभिन्न परिस्थितिमा भए पनि मनाइरहेका छन्। तपाईँ परमेश्वर महिमा गरिरहेका छन्। आफ्नो हृदयमा तपाईँ जन्म लिनुहोस्। सबैको जनाको मानिसहरूको आत्मा बाँचेको होस्। मानिसहरूको ओ प्रभु तपाईँ परमेश्वर प्रतिको प्रेम र महिमाले प्रभु सजाउनुहोस्। प्रभु हाम्रो प्रार्थना छ प्रभु, मानिसहरूले आफ्नो जीवन तपाईँलाई दिएर प्रभु तपाईँ परमेश्वरको ओ प्रभु उपस्थिति र भरिपुरी हरेक मानिसको हृदयमा तपाईँ सजिनु भएको होस्
र उपस्थिति भएको होस् पिता, म प्रार्थना हामी गर्दछौँ। विभिन्न प्रभु तपाईँको दास छोराछोरी मण्डलीहरूमा यसरी क्रिसमस मनाउँदाखेरि कुनै समस्या बाधाहरू नभएको होस् प्रभु। प्रभु तपाईँ प्रभुको हातमा हामी राख्दछौँ। धन्यवाद छ प्रभु, तपाईँ परमेश्वरले सबै तयारी सबै मण्डलीहरूमा अगुवाजनहरूमा अन्य जातिहरूले पनि यो क्रिसमस मनाइरहेका छन् धुमधाममा विभिन्न ठाउँहरूमा हेर्दाखेरि प्रभु हे पिता परमेश्वर। तर उनीहरूले एउटा मौज मजाकको एउटा त्योहारको रूपमा मनाउँछन्, तर प्रभु तपाईँ यीशु मात्र मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ अनि तपाईँ परमेश्वर हरेकको हृदयमा तपाईँ जन्मिनुहुन्छ भन्ने यो कुरा बुझ्नलाई तपाईँ परमेश्वर सबैलाई आत्मा र ज्ञान दिनुहोस् पिता। हामी प्रार्थना गर्दछौँ हरेकको हृदयमा तपाईँ जन्म लिनुहोस्, उनीहरूले आफ्नो ठाउँ तयारी हृदयमा ठाउँ दिन भएको होस् भनिकन प्रार्थना हामी गर्दछौँ प्रभु। धन्यवाद छ पिता परमेश्वर, हामी यही प्रार्थना गर्दछौँ यो 2020 को क्रिसमस सबैको लागि, सबै जातिको लागि, सबै देशको लागि एउटा आशिषको कारण हामी मान्न सकौँ प्रभु। तपाईँ परमेश्वरको महिमा हुन सकेको होस् प्रभु अनि सबैको जीवनमा तपाईँ एउटा नयाँ शान्ति, नयाँ उमंग, नयाँ खुसी सबैको जीवन छाएको होस् प्रभु। म यही प्रार्थना बिन्ती गर्दछौँ। धन्यवाद, हाम्रो प्रार्थना सुन्नु भएको लागि धन्यवाद र बाँकी सबै कुरा तपाईँको हातमा हामी राख्दछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, परमेश्वरको दासलाई धेरै धेरै धन्यवाद। अनि नोएडा क्षेत्रमा अति प्रभावशाली ढङ्गले प्रभुको सेवामा काफी समयदेखि सेवारत हुनुहुन्छ अनि परमेश्वरको दासलाई म नजदिकबाट पनि चिन्दछु अनि साँच्चै उहाँ अद्भुत रीतिले परमेश्वरको महिमा गर्दै हुनुहुन्छ अनि उहाँको परिवारको निम्ति पनि यो क्रिसमस सिजन साँच्चै आशिषमय हुन जाओस् र एउटा गवाईको साल हुन सकोस्। यो मुस्किल घडीमा हामी निरन्तर उहाँको निम्ति पनि प्रार्थनामा स्मरण गर्नेछौँ। अनि आउनुहोस् हामी अर्को विषयलाई हामी लिन्छौँ अनि अर्को विषय चाहिँ छ चर्च प्रोटेक्सनको लागि। अनि साँच्चै आज मण्डलीको दुश्मन अरू कोही होइन, परमेश्वरको विरुद्धमा खडा हुने सबै आत्मिक शक्तिहरू अनि यो सांसारिक शक्तिहरू छन् जो मण्डलीको विरुद्धमा छन्। उनीहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ किनकि प्रभु येशूले पनि हामीलाई भन्नुभएको छ हामीहरूको शत्रुको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। अनि साँच्चै आज हामी प्रार्थना गर्नेछौँ। यदि एल्डर बीआर जोशीजी हुनुहुन्छ कि हुनुहुन्न मलाई अलिकति गाइड गरिदिनुहोस्। यदि हुनुहुन्न भनेदेखि हामी अरू कसैलाई दिनुपर्ने हुन्छ। उहाँ अहिले जोइन हुनु भएको रहन्छ पास्टरज्यू, अरू कसैलाई? हजुर हजुर। अनि म पास्टर मार्टिन हुनुहुन्छ है हाम्रो बिचमा। हजुर पास्टर मार्टिन। हजुर पास्टर भाउ हजुरले प्रार्थनामा अगुवाई गरिदिनु पर्यो। यो मण्डली प्रोटेक्सनको निम्ति है, मण्डली सुरक्षाको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभुले यो मुस्किल घडीहरूमा मण्डलीलाई अद्भुत रीतिले गवाई बनाउनु भएको होस् भनिकन प्रार्थना गरिदिनु पर्यो पास्टरजी। हजुर, ल ल आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा विराजमान हाम्रो अतिप्रिय बुबा, हामी तपाईलाई फेरि पनि धन्यवाद दिँदछौँ। आज युएनपीएफ लाई फेरि एक ठाउँमा ल्याउनु भएको छ ताकि प्रभुज्यू हामी एकअर्काद्वारा प्रभु हामी उत्साहित प्रोत्साहन हामीले पाउन सकौँ। धन्यवाद छ मेरो राजा। यस घडी प्रभु हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु मण्डलीहरूको सुरक्षाको लागि। प्रभु मण्डलीको शिर तपाईँ हुनुहुन्छ अनि प्रभुज्यू मण्डली तपाईको दुलही अथवा तपाईको शरीर हो। प्रभु हामी प्रार्थना गर्दछौँ तपाईँ प्रभुले प्रभु सुरक्षा दिनुहोस् अझै, ताकि प्रभुज्यू आत्मिकता मण्डलीहरूको प्रभु बाँचिराख्न सकोस्। तपाईबाट प्रभुज्यू प्रकाशन पाइराख्न सकोस्। अनि प्रभु हामी प्रार्थना गर्दछौँ साँचो प्रभु साँचो येशू चिन्याउने प्रभुज्यू मण्डलीहरू हुन सकोस्। हे परमेश्वर, हामी प्रार्थना गर्दछौँ यी मण्डलीहरू यो प्रभुज्यू अन्तिम घडीको मण्डलीहरूलाई प्रभु तपाईँ प्रभुले नै सुरक्षा दिइदिनुहोस् प्रभु, ताकि परमेश्वर पिता
जसरी प्रभु अहिलेसम्म इतिहासमा हामीले हेर्दा पनि प्रभुजी मण्डलीहरू धेरै सताइएका थिए अनि प्रभुज्यू तर फेरि पनि तपाईँ प्रभुको दर्शन तपाईँ प्रभु एन्काउन्टर पाएर धेरै मानिसहरू प्रभुज्यू तपाईँको मण्डलीलाई प्रभुज्यू नोक्सानी पुर्याउने हरू बदलेर प्रभुज्यू तपाईँको मण्डलीलाई बढाउने प्रभुज्यू भइसकेका छन्। हे परमेश्वर त्यसरी नै हामी माग्दछौँ प्रभुज्यू कुनै पनि असामाजिक तत्त्वहरू दुष्टको युक्ति योजनाहरू अनि प्रभुज्यू कोही विशेष व्यक्तिहरू जसले मण्डलीहरूलाई नुकसान पुर्याउन चाहन्छन् उनीहरूको हृदयलाई बदल्नुहोस्। उनीहरूले साँचो प्रभुलाई चिन्न सकोस्, एन्काउन्टर हुन सकोस्, ताकि प्रभुज्यू उनीहरू अरू पावलहरू हुन सकोस्। हे मेरो प्रभु हामी प्रार्थना गर्दछौँ यो कठिनाइको बेलामा यो विषम परिस्थितिहरूमा प्रभुज्यू हामी प्रार्थना गर्दछौँ तपाईको गवाहहरू तपाईको साक्षीहरू प्रभुज्यू अझै पनि खटाउनुहोस् ताकि प्रभुज्यू एउटा साक्ष्य हुन सकोस् अनि प्रभुज्यू विश्वले थाहा पाउन सकोस् कि मण्डली तपाईको शरीर हो, मण्डली तपाईको दुलही हो। हे प्रभु यो विषम परिस्थितिमा हामी पास्टरजनहरूलाई अगुवा जनहरूलाई प्रभु तपाईँ प्रभुले सर्प जस्तो चालाक बनाउनुहोस् अनि प्रभुज्यू ढुकुर जस्तो भोलो बनाउनुहोस् प्रभु ताकि हामी यो विषम परिस्थितिहरूमा पनि प्रभुज्यू हामी सर्भाइभ गर्न सकौं अनि त्यति सर्भाइभ मात्र नभएर प्रभुज्यू पूर्ण पावरको साथमा प्रभु तपाईको नाउँलाई उचाल्न सकौं। हे प्रभु मण्डलीहरूलाई प्रभुज्यू जुन जुन ठाउँमा चाहे त्यो खाडी देशमा होस्, चाहे युरोपियन देशहरूमा होस्, चाहे एसियामा होस्, जहाँ पनि होस् प्रभुज्यू मण्डलीहरूलाई तपाईँ प्रभुले नै प्रोटेक्ट गर्नुहोस् किनकि तपाईँ मात्र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीले गुहार कहाँबाट माग्ने प्रभुज्यू, कोसँग हामीले माग्ने प्रभुज्यू? आकाशको निर्माता पृथ्वीको निर्माता तपाईँ हुनुहुन्छ। त्यस कारणले हामीले गुहार तपाईबाट नै माग गर्दछौँ। तपाईँ प्रभुले पूर्ण रीतिले प्रभुज्यू प्रोटेक्सन दिनुहोस्, सुरक्षा दिनुहोस् अनि आफ्नो महिमा यी मण्डलीहरूबाट लिइराख्नुहोस्। धन्यवाद गर्दै प्रार्थना बिन्ती ख्रीष्ट येशूको नाममा माग्दछौँ, आमेन अनि आमेन। धन्यवाद पास्टरज्यू, अवसर दिनुभयो। आमेन। हजुर आत्मिक प्रार्थनाको निम्ति अनि हजुरको मण्डलीको निम्ति पनि हामी निरन्तर प्रार्थनामा स्मरण गर्नेछौँ अनि साँच्चै अब हामी लगत्तै अर्को विषयमा हामी प्रवेश गर्दछौँ अनि यदि हाम्रो मध्यमा पृथ्वी कोइराला पुनाबाट हुनुहुन्छ भने ठिकै छ, यदि हुनुहुन्न भनेदेखि अरू कसैलाई हामीले दिनुपर्ने हुन्छ प्रार्थनाको विषय। पृथ्वी कोइराला उहाँ पनि हुनुहुन्छ? हजुर उहाँ पनि हुनुहुन्न, ठिकै छ। हामी प्रार्थना गर्छौँ एल्डर भूपेन्द्र कुमार जीसँग अनि उहाँले हामीलाई प्रार्थनामा अगुवाई गर्नुहुन्छ। एल्डरजी हुनुहुन्छ हाम्रो मध्येमा? जी पास्टरज्यू जी। हजुर हजुर अनि एउटा प्रार्थना विषय के छ भन्दाखेरि जति पनि हाम्रो नेपाली पास्टरहरू हुनुहुन्छ अनि लिडरहरू हुनुहुन्छ उहाँहरूको व्यक्तिगत जीवनको चुनौती अनि मिनिस्ट्रीको स्ट्रगल्सहरू अनि त्यसपछि विभिन्न उहाँको निडहरूको निम्ति हामी प्रार्थना गर्छौँ ताकि शक्तिशाली रूपमा परमेश्वरको जनहरू खडा भएर अनि यो संसारमा गवाई बनेर अनि धेरै आत्माहरूलाई जित्नको निम्ति परमेश्वरले प्रयोग गर्नु भएको होस्। हाम्रो नेपाली जातिहरूको निम्ति परमेश्वरले अनुग्रह गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्छौँ नेपाली पास्टर्स लिडर्सहरूको निम्ति र उहाँहरूको जीवनको अगुवाईको निम्ति हामी प्रार्थना गर्नेछौँ। जी पास्टर।
जी धन्यवाद पास्टरज्यू अनि सबैलाई जय मसीह येशू ख्रीष्टको नाममा आउनुहोस् हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान स्वर्गमा विराजमान प्रभु येशू ख्रीष्ट हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज यसरी प्रभु हामी अनलाइन प्रभुजी टाढाबाट नजिकबाट भएर प्रभु यसरी प्रभुजी हामी जुम मार्फत परमेश्वर हामी तपाईँलाई महिमा दिँदैछौँ। यसरी युएनपिएफद्वारा प्रभु हामी तपाईँलाई स्तुति प्रशंसा गर्दछौँ र विशेष गरी हामी यो समय परमेश्वर हामी तपाईँसँग प्रार्थना गर्दछौँ। प्रभुजी प्रभु तपाईँका सेवा गर्ने प्रभु तपाईँका दास अनि पास्टर अगुवाहरूको लागि प्रभु अनि उहाँहरूको प्रभुजी स्टकरको लागि उहाँहरूको सेवाकाईको लागि परमेश्वर हामी प्रार्थना गर्दछौँ कि प्रभु उहाँहरूको सेवाकाईमा तपाईँको आशिष र तपाईँको अनुग्रह होस्। प्रभुजी उहाँहरू सेवाकाई गर्दै गर्दा प्रभुजी धेरै परिस्थितिहरू आउँछन्, प्रभुजी धेरै सतावटका कुराहरू आउँछन्। प्रभु सबै कुरामा तपाईँको अनुग्रह होस्, तपाईँ प्रभुले नै सहायता गर्नुभएको होस्, तपाईँ प्रभुले सुरक्षा राख्नु भएको होस् भनी तपाईँसँग बिन्ती गर्छौँ। प्रभु धन्यवाद दिन्छौँ कि परमेश्वर तपाईँले हाम्रो नेपाली जाति नेपाली प्रभुजी सेवकहरूलाई प्रभु यसरी यो भारत देशमा कुना कुनामा ठाउँ ठाउँमा प्रभुजी तपाईँले राख्नु भएको छ। परमेश्वर अनि ठुलो ठाउँ ठाउँबाट प्रभु तपाईँको जागृति प्रभुजी ल्याउनु पर्नेछ प्रभु अनि सबै जातिका हराएका मानिसहरूलाई प्रभु तपाईँमा विश्वासमा ल्याउनु पर्नेछ। प्रभुजी यो भारत देश प्रभुजी हरेक कुनाबाट प्रभु हरेक ठाउँ ठाउँमा तपाईँ प्रभुले आफ्ना छोराहरूलाई राख्नु भएको छ। परमेश्वर हामी तपाईँसँग बिन्ती गर्छौँ कि परमेश्वर तपाईँसँग प्रार्थना गर्दछौँ कि प्रभु तपाईँको आशिष अनि तपाईँको अनुग्रह हामी माग्दछौँ। प्रभुजी पास्टर अनि सेवकहरूको लागि परमेश्वर तपाईँको अनुग्रह माग्दछौँ। उहाँहरू सेवाकाई गर्दै गर्दा प्रभुजी धेरै मुस्किलको कुराहरू हुन्छ, प्रभुजी निराशपना आउँछ अनि धेरै सतावटका कुराहरू प्रभुजी एकदम मुस्किल हुन्छ, तर परमेश्वर तपाईँको अनुग्रह जहाँ छ त्यहाँ केही पनि मुस्किल छैन। प्रभुजी हामी प्रार्थना गर्दछौँ, तपाईँको आशिष हामी माग्दछौँ। प्रभुजी 2020मा प्रभुजी तपाईँले अहिलेसम्म तपाईँले हरेक ठाउँमा हरेक जग्गामा प्रभुजी तपाईँले बचाइराख्नु भएको छ। परमेश्वर हामी प्रार्थना गर्दछौँ अगाडि 2021मा प्रभुजी ठुलो आशिष तपाईँले हरेक भारतवासी भरि ठाउँ ठाउँ बस्ने हरेक पास्टर सेवकहरू माथि तपाईँले ठुलो जागृति ल्याउनु हुनेछ भनी हामी विश्वास गर्छौँ अनि भरोसा गर्दछौँ। प्रभु हामी प्रार्थना गर्दछौँ प्रभुजी उहाँहरूको सेवाकाईमा हामी प्रार्थना गर्दछौँ। उहाँहरूको सेवाकाईमा प्रभुजी हरेक ठाउँ हिमाचल महाराष्ट्र दिल्ली मुम्बई चण्डीगढ जो पनि प्रभुजी हरेक राज्यमा प्रभुजी बसेर अहिले प्रभुजी जो पनि कुनामा प्रभुजी भारतमा जुन पनि कुनामा बसेर प्रभुजी अहिले सेवाकाई गर्दै हुनुहुन्छ प्रभु तपाईँको राज्यमा प्रभुजी हाम्रा नेपाली जातिहरू हराएका छन्, मुस्किलमा छन्, नशामा बाँधिएका छन्, तिनी मानिसहरूलाई प्रभुजी परमेश्वर तपाईँमा प्रभुजी अनि डोर्याउँदै हुनुहुन्छ। प्रभुजी हामी प्रार्थना गर्दछौँ कि परमेश्वर तपाईँ येशूले आशिष दिनुहोस्, उहाँहरूलाई प्रभुजी हरेक कुरामा तपाईँले आशिष दिनुहोस् पनि तपाईँसँग बिन्ती गर्छौँ। प्रभु धन्यवाद दिन्छौँ तपाईँको आशिष र तपाईँको अनुग्रह परमेश्वर तपाईँका सेवा गर्ने सेवकमाथि परमेश्वर पास्टरमाथि होस् भनी तपाईँसँग बिन्ती गर्छौँ। प्रभु धन्यवाद दिन्छौँ। परमेश्वर हामी प्रार्थना गर्दछौँ परमेश्वर तपाईँ येशूको नाउँमा प्रभु तपाईँको आशिष हरेक पास्टरमाथि हामी पास्टर अगुवाहरूमाथि प्रभु तपाईँको आशिष हामी घोषणा गर्दछौँ। प्रभुजी परमेश्वर उहाँहरूको परिवारमाथि हामी घोषणा गर्दछौँ। प्रभु तपाईँ प्रभुले उहाँहरूको परिवारलाई पनि आशिष दिनुहोस्। प्रभुजी उहाँहरूको परिवारलाई पनि सेवाकाईमा प्रभुजी चल्नमा प्रभुजी बढ्नमा विश्वासमा प्रभुजी अगाडि सेवाकाई गर्नमा प्रभुजी तपाईँले धेरैभन्दा धेरै आशिष दिनु भनी तपाईँसँग बिन्ती गर्छौँ। प्रभु धन्यवाद दिन्छु शुभ अवसर प्रभुजी तपाईँसँग बिन्ती गर्ने अनि प्रार्थना गर्ने मौका मलाई दिनुभएको लागि परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँको आशिष होस्, तपाईँको अनुग्रह होस्। परमेश्वर तपाईँ येशूको अनुग्रह प्रभुजी तपाईँका दासहरूमाथि होस् भनी तपाईँसँग बिन्ती गर्छु। प्रभु तपाईँका प्रभुजी सेवकहरूको जो मण्डलीहरू छन् प्रभुजी मण्डलीहरूमाथि तपाईँको आशिष होस् भनी तपाईँसँग बिन्ती गर्छु। प्रभु धन्यवाद दिन्छ तपाईँले उहाँहरूलाई विश्वासमा प्रभुजी अगाडि सेवाकाई गर्दै चल्नमा प्रभुजी अगाडि बढ्नमा प्रभुजी अनि तपाईँको राज्यलाई अगाडि बढाउनमा तपाईँले धेरैभन्दा धेरै आशिष तपाईँले दिनुहोस् भनी तपाईँसँग बिन्ती गर्छ। प्रभु धन्यवाद दिन्छ प्रभुजी तपाईँको आशिष तपाईँको अनुग्रह तपाईँका दासहरूमाथि हामी माग्दछौँ। प्रभु धन्यवाद दिन्छौँ समय तपाईँ प्रभुले दिनुभएको लागि परमेश्वर तपाईँ येशूलाई महिमा अनि आदर इज्जत हामी तपाईँलाई चढाउँछौँ। प्रभु धन्यवाद दिन्छौँ। प्रभु धन्यवाद दिँदै प्रार्थना प्रभु येशू मसीहको नाम माग्दछौँ। आमेन आमेन। धन्यवाद। धन्यवाद एल्डर ज्यूलाई अनि साँच्चै अति सामर्थी प्रार्थनामा हामीलाई अगुवाई गर्नु भएको छ अनि हामी विश्वास गर्दछौँ कि परमेश्वरले यी सबै प्रार्थना विषयहरूलाई सुनिसक्नु भएको छ। अनि साँच्चै हामी जब आत्मिक रूपमा प्रार्थना गर्ने गर्दछौँ परमेश्वरको पवित्र शास्त्र वचनले पनि हामीलाई उत्साह दिन्छ र भन्दछ कि निरन्तर प्रार्थनामा लागिरहो। पहिलो थिस्सलुनीको किताब 3:10 वचनमा यसरी लेखेको छ कि निरन्तर प्रार्थनामा लागिरहो। अनि साँच्चै आज हामीलाई एक अर्काको प्रार्थनाको खाँचो छ र परमेश्वरको वचन अनि एक अर्काको हौसला र उत्साहको खाँचो छ। हामी प्रार्थनामा अझै
निकटबाट परमेश्वरको त्यो सामर्थ्य कार्यहरूलाई हुँदै गरेको हामीले आफ्नो आँखाले देख्न सक्छौँ। अब लगत्तै हामी गवाईको यो मिनिस्ट्री सेयरिङको विषयमा हामी सुन्नेछौँ। अनि साँच्चै मलाई विश्वास लाग्छ जब हामी मिनिस्ट्री सेयरिङको कुरा गर्दछौँ, सेयरिङ गर्दाखेरि अनि सेयरिङ गर्नेलाई है परमेश्वरलाई धन्यवाद गर्ने मौका हुँदछ र एउटा प्रार्थना निवेदन सेयरिङ गर्ने मौका हुँदछ भनेदेखि अनि सुन्नेहरूलाई एउटा नयाँ अनि हामी चाहिँ एउटा प्रेरणा लिने मौका पाउँदछौँ भनेदेखि हामीलाई एउटा नयाँ प्रार्थना विषय र टुल्स प्राप्त गर्न सक्ने समय हुन्छ भन्ने मलाई लाग्छ भनेदेखि तेस्रो चाहिँ जब हामी यो मिनिस्ट्री सेयरिङ सुनिरह हुँदछौँ अनि परमेश्वरलाई यसको सुगन्धले परमेश्वरको राज्य चाहिँ महिमित हुँदछ अनि साँच्चै परमेश्वरलाई प्रेरणा पुग्दछ। अनि हाम्रो मध्येमा अति नै नौजवान पास्टर है अनि हाम्रो मध्येमा अनि नजदिक सधैँ हँसिलो चेहरामा है सेवाकाई गर्नुहुने गुरुग्राममा रहेर सेवाकाई गर्नुहुने हाम्रो रवि रत्न राईजी हुनुहुन्छ र उहाँ आदरणीय पास्टर सामने आइकन आफ्नो मिनिस्ट्री सेयरिङको समयलाई ठिक प्रकारले प्रयोग गर्दै जरुर हाम्रो बिचमा है 5 देखि 7 मिनट भित्रमा हजुरले बताइदिनुहुन्छ भनेर हामीले विश्वास राखेका छौँ र अनि हामी सुन्नेहरू सबैलाई आशिषमय होस् र परमेश्वरलाई महिमा रहोस्। आमेन। तपाईहरुले मलाई सुन्दै हुनुहुन्छ? हजुर हजुर पास्टरजी। ए है हुन्छ। तपाईहरु सबैलाई यो बेलुकीको समयमा फेरि पनि क्रिस्ट येशूको नाममा जय मसीह। जय मसीह। विशेष म यो समय परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। परमेश्वरले आज है तपाई अनि मलाई अनि हामी सबैजनालाई यसरी टाढा अनि नजिकबाट यसरी यो अनलाइन जुम मार्फत भएर हामीले प्रभुलाई धन्यवाद है परमेश्वरको आराधना अनि एक अर्काको लागि यसरी प्रार्थना गर्ने अनि एक अर्काको है सेवकाईको कतिवटा अनुभवका कुराहरू है साथै परमेश्वरको वचन प्रभुका प्रिय दासहरूबाट हामीले विगत केही है महिनाहरूबाट यसरी सुन्दै अनि यो अवसर परमेश्वरले हामीलाई दिइरहनु भएको छ। अनि आजको बेलुकी पनि फेरि तपाईँ र मलाई हामी सबैजनालाई है यो सुन्दर मौका दिनुभयो परमेश्वरले र मलाई विशेष गरी यो मिनिस्ट्री सेयरिङको लागि पनि परमेश्वरले समय दिनुभयो। म विशेष हाम्रो महान परमेश्वरलाई धन्यवाद दिन्छु है जसले मलाई आज अनि यो समय यसरी तपाईहरुको बीचमा बसेर आएर प्रभुको अनुग्रह अनि उहाँले गर्नुभएको महान कार्यहरूलाई यसरी तपाईहरुको बीचमा बोल्नलाई है यो मौका दिनुभएको छ। साथै हाम्रो आदरणीय पास्टर अनुजज्यूलाई पनि म धन्यवाद दिन्छु जसले मलाई आज यो समय अनि आज यो मिनिस्ट्री सेयरिङको लागि मौका अनि अवसर अनि यो योग्यको ठान्नु भएको लागि म उहाँलाई धन्यवाद दिन्छु। अनि साथै हाम्रो UNPF का सम्पूर्ण है कोर टिम कमिटी हाम्रो आदरणीय पास्टर रवि श्रेष्ठज्यू लगायत तपाईहरु जतिजना पनि कोर कमिटी भित्र हुनुहुन्छ तपाईहरुलाई पनि धन्यवाद छ। तपाईहरुले है यसरी यो सेवाकाईलाई सुरु गर्नुभयो अनि यसरी हामीलाई विभिन्न क्षेत्रहरूबाट आशिष पुर्याइरहनु भएको छ। म तपाईहरु सम्पूर्ण कोर टिमलाई धन्यवाद दिन्छु। अनि यति बेला चाहिँ अनि अन्तिममा चाहिँ हाम्रो आदरणीय हाम्रो पास्टर केशवज्यूलाई जो एउटा मेरो एउटा मेन्टर जस्तो पनि हुनुहुन्छ, म एकदमै मलाई माया गर्नुहुन्छ उहाँले अनि म उहाँलाई पनि धन्यवाद दिन्छु। अनि मेरो एकदमै मिनिस्ट्रीमा मलाई जति बेला पनि म उहाँलाई भन्छु है पास्टर यस्तो गरिदिनुहोस् है उस्तो गरिदिनुहोस् है या वचन बोलिदिनुहोस् है भन्दा उहाँले कहिले पनि मना गर्नुहुन्न। म तपाईलाई पनि धन्यवाद छ पास्टर बाबु। अनि तपाईहरु सम्पूर्ण टिम जतिजना पनि अहिले यहाँ जोडिनु भएको छ आउनु भएको छ यसो समय निकालेर प्रभुको आराधना है परमेश्वरको वचन सुन्नलाई परमेश्वरले तपाईहरुलाई पनि आशिष दिउन् र तपाईहरुलाई पनि धन्यवाद दिन चाहन्छु। अब तपाईहरुले मलाई है केही छन् अब सुन्नु हुनेछ अनि यो सुनिदिनु भएको लागि अघिबाट धन्यवाद दिँदै म अघि बढ्न चाहन्छु। मेरो नाम रवि रत्न अनि म यो फिलहाल चाहिँ अहिले यहाँनिर गुडगाउँ सिकन्दरपुर है अनि यहाँ सेवाकाई गरिरहेको छु। अनि यहाँ अनि दिल्लीमा पनि किनकि दिल्ली चाहिँ हाम्रो बर्डर परेको कारणले हाम्रो कतिजना परिवार विश्वासीहरू चाहिँ त्यहाँ दिल्लीमा पनि बस्नुहुन्छ है दिल्लीबाट पनि आउने गर्नुहुन्छ। अनि अब हाम्रो गाउँको भाषामा भन्नु भने चाहिँ है वारिपारी भनेर भन्छ हामी चाहिँ गाउँतिर
अब दिल्ली चाहिँ हाम्रो लागि उता पारी पर्यो, दिल्ली यता चाहिँ हामी चाहिँ वारी भयौँ है, गाउँले हिसाबले भन्दाखेरि चाहिँ। त्यस्तै दिल्ली र यो गुडगाउँ चाहिँ यस्तो वारिपारीमा हामी चाहिँ बसेका छौँ। त्यसले गर्दा म दिल्लीतिर पनि जाने गर्छु। अनि यता विशेष अहिले यो समय हाम्रो चर्च चाहिँ सिकन्दरपुर DLF फेज 1 मा छ। अनि परमेश्वरले मलाई अहिले यो समय यहाँ यसरी सेवाकार्य गर्ने मौका अवसर दिइरहनु भएको छ। अनि म विशेष परमेश्वरलाई धन्यवाद दिन्छु। साथै प्रार्थनाको विषय पनि म तपाईँको बिचमा राख्दै जानेछु। मलाई 7 र 5 मिनट भनेको छ, 7 र 5 चाहिँ 12 हुने रहेछ। 12 मिनट भित्रमा चाहिँ म सक्नेछु है। ज्यादा भयो भने चाहिँ मलाई त्यहाँ भनिदिइहाल्नुहोस्। अनि अगाडि तपाईँलाई भन्नु पर्दाखेरि अलिकति म है अब यो समय यहाँसम्म कसरी म आइपुगेँ, परमेश्वरले मलाई कसरी यहाँसम्म यसरी यो सेवाकार्य गर्ने मौका अवसर दिनुभयो भन्ने कुरामा म जानेछु। अनि त्योभन्दा पहिला चाहिँ म हाम्रो यहाँ जुन चाहिँ चर्चमा म सेवाकार्य गरिरहेको छु, अनि यो चर्चको नाम चाहिँ छ हाम्रो न्यू होप फेलोसिप भनेर हामीले यो चर्चको नाम राखेका छौँ। अनि हामीले यो सेवाकार्यलाई, यो मण्डलीलाई यहाँ स्थापित गरेको, सुरु गरेको चाहिँ परमेश्वरले सुरु गर्नु भएको भनौँ है, परमेश्वरले सुरु गर्नु भएको 2.5 वर्ष भयो। अनि यसरी 2.5 वर्षदेखि चाहिँ म आफै एउटा यो मण्डलीको पास्टर अनि पास्टरल सेवाकाईमा छु र हामीले इन्डिपेन्डेन्ट एउटा सेवाकाई यहाँ गरिरहेका छौँ। हामी ठुलो त्यस्तो धेरै हामी विश्वासी छैनौँ, हामी थोरै छौँ, तर परमेश्वरको अनुग्रहमा हामीलाई परमेश्वरले यहाँसम्म आउनमा सहायता सुरक्षा गर्नु भएको छ र परमेश्वरलाई धन्यवाद। साथै प्रार्थना पनि गरिदिनुहोस् हाम्रो मण्डली अनि यो न्यू होप सेवाकाई मतलब चर्चको लागि। अनि अगाडि अब यहाँसम्म आउनेको कुरामा गर्नु पर्दाखेरि चाहिँ म चाहिँ मेरो घर चाहिँ दार्जिलिङ टकबर टी स्टेट पर्छ, एउटा सानो गाउँ, एउटा सानो कमानबाट म बिलोङ्स गर्छु। अनि मेरो श्रीमती चाहिँ मिरिकको सौरेनीबाट हुनुहुन्छ। अनि मेरो श्रीमतीकै दुईजनाकै हाम्रो परिवारमा अरू बाँकी कसैले पनि प्रभुलाई अहिलेसम्म पाउनु सकेको छैन। हामीले प्रार्थना गरिरहेका छौँ। यो प्रार्थना विषय तपाईँहरूलाई पनि राख्न चाहन्छु, तपाईँले हाम्रो परिवारको लागि पनि प्रार्थना गरिदिनुहोस्। अनि 2010 मा चाहिँ मैले प्रभुलाई पाएँ है, मैले ग्रहण अनि बप्तिस्मा लिएँ 2010 मा। तर म चर्च चाहिँ तपाईँको 2008 देखि नै जाने गर्थेँ। अनि मैले 2010 मा चाहिँ प्रभुलाई ग्रहण गरेर मैले बप्तिस्मा लिएँ। अनि परमेश्वरले मलाई 2011 मा चाहिँ उहाँको वचन सिक्नको लागि बाइबल कलेज जाने मौका अनि अवसर परमेश्वरले दिनुभयो। अनि म 2011 मा चाहिँ दुन बाइबल कलेज देहरादुनमा म पढ्नको लागि गएँ। परमेश्वरले मलाई सहायता गर्नुभयो। अनि म 2014 मा मेरो BTS लाई मैले सकेर म फेरि दिल्लीमा फर्केँ। अनि म दिल्ली फर्केर मैले 2014 देखि लिएर 2018 सम्म मेरो मदर चर्च है दिल्ली इमानुएल चर्चमा मैले फुल टाइम सेवाकाई गरेँ, सघाएँ मण्डलीलाई। अनि त्यो बिचैमा मेरो एजुकेसन चाहिँ +2 मात्रै थियो त्यति बेला सेकुलरमा। अनि मैले 14 देखि लिएर 18 को बिचमा है 17 सम्म मैले मेरो BA लाई पनि मैले कम्प्लिट गर्ने परमेश्वरले मौका अनि अवसर दिनुभयो। अनि म विशेष परमेश्वरलाई धन्यवाद दिन्छु। अनि परमेश्वरले तपाईँ अनि मलाई साँच्चै नै हाम्रो इच्छाहरू अनि हाम्रो योजनाहरूलाई पुरा है गर्ने जो हामीले राखेको ड्रिम्सहरू परमेश्वरले पुरा गर्नु हुँदो रहेछ। मेरो एजुकेसनहरू पनि कम्प्लिट भएको थिएन, किनकि म एउटा सानो गाउँमा एउटा मिडल क्लासको परिवारमा जन्मेकोले मेरो आमा पनि सानोमै बित्नु भएको हो। अनि म एउटा बाउ अनि मेरो दाजु भाउजूहरू दिदीहरूसँगै हुर्केको मान्छे भएकोले मेरो पढाइ पनि इन्कम्प्लिट थियो। तर परमेश्वरले मलाई मेरो पढाइहरूमा मेरो इच्छा थियो म कलेज पढ्ने, म ग्रेजुएट हुने, तर परमेश्वरले मलाई यो कुराहरू गर्नमा सहायता गर्नुभयो। परमेश्वरलाई धन्यवाद दिन्छु। अनि 2018-17 मा मेरो यता सकेपछि मैले 2018 देखि फेरि मेरो फर्दर बिब्लिकल एजुकेसनलाई मैले बढाउने मेरो चाहना प्रार्थना थियो। अनि मैले प्रार्थना गर्दै थिएँ र कलेज त जान सकिनँ, तर मैले करेस्पोन्डेन्टबाट यो लोगोस बाइबल कलेजबाट मैले 2018 मा जोइन गरेर मेरो 2020 को अप्रिलमा चाहिँ मेरो MDF पनि मैले कम्प्लिट गरेँ। अनि परमेश्वरले मलाई त्यो पढ्नमा सहायता गर्नुभयो। सरी। अनि यसरी परमेश्वरले हृदयको इच्छाहरू है अनि परमेश्वरले हाम्रो कमीहरूबाट पनि हामीलाई सहायता गर्नु हुँदो रहेछ है। हामीले जुन चाहिँ इच्छाहरू राख्छौँ परमेश्वरले पुरा गर्नु हुँदो रहेछ भन्ने कुराहरूलाई मैले देखेँ। अनि 2018 सम्म मैले मेरो मेन चर्चलाई है मदर चर्चलाई सघाएपछि है अलिकति दर्शनहरू नमिलेको हुनाले या अलिकति मैले परमेश्वरले मलाई छुट्टै दर्शन दिनुभएको हुनाले गर्दा मैले उहाँहरूबाट अलग भएर है म उहाँहरूसँग छुटिएर निस्केर उहाँहरूसँग
फेरि यसरी यो गुडगाउँमा आएर यहाँ चर्च केही महिना प्रार्थना गरेपछि मैले यो घरमै यो रुम मेरो यहाँ म बस्ने गर्छु, मैले यो रुममै नै सानो सेवाकाईलाई सुरु गऱ्यौँ। अनि पछि केही महिना बादमा चाहिँ हामीले फेरि चर्च हल्लिएर अहिले सेवाकाई प्रार्थनाहरू गरिरहेका छौँ। अनि यसरी म अनि मेरो श्रीमती यो समय हामी फुल टाइम सेवाकाईमा छौँ। अनि परमेश्वरको है कार्यको लागि हामी यस ठाउँमा हामी बसेका छौँ। अनि म तपाईँहरूलाई यही रिक्वेस्ट गर्छु, मेरो प्रार्थना पनि हो कि तपाईँहरूले हाम्रो लागि पनि प्रार्थना गरिदिनुहोस्, किनकि हाम्रो पनि पछि अघि है प्रार्थना अब परिवारको हामीलाई सपोर्टहरू छैन, किनभने उहाँहरू हिन्दू हुनुहुन्छ, त्यसले गर्दा अब उनीहरूको लागि त है हामी अब तपाईँलाई थाहा छ अब उनीहरू कस्तो व्यवहारहरू गर्छ। त्यसले गर्दा यो समय यहाँसम्म आउनमा परमेश्वरले मलाई सहायता गर्नुभयो। साथै हाम्रो आदरणीय कतिजना हाम्रो पास्टर बाउहरू हुनुहुन्छ, जो हाम्रो मित्र, हाम्रो नजिकको सिनियर पास्टर बाउहरू हुनुहुन्छ। जस्तै हाम्रो पास्टर केशवज्यूले मलाई पहिलाबाटै सहयोग गर्नुहुन्थ्यो। हाम्रो यता हाम्रो पास्टर रवि श्रेष्ठज्यू हुनुहुन्छ है। अनि बाँकी थुप्रै अरू दिल्लीका अनि दिल्लीबाट बाहिरका पास्टर बाउहरू हुनुहुन्छ, जसले हामीलाई प्रार्थनामा अनि कतिवटा म आफै पनि कन्फ्युज भएको ठाउँमा मैले उहाँहरूलाई सोध्ने गर्थेँ कि के गर्नुपर्ने, अनि उहाँहरूले मलाई सही एउटा उत्तर अनि मेरो लागि प्रार्थना गरिदिनु हुन्थ्यो। र यसरी म फुल टाइम सेवाकाई मैले गरेको छु अहिलेसम्म 6.5 इयर्स भयो। मैले 2014 जब म कलेज सकेर आएपछि चाहिँ मैले फुल टाइम सेवाकाईमै छु। अनि मैले 4 वर्ष मैले तपाईँलाई भनिसकेँ, अघि मैले मदर चर्चलाई सघाएँ। अनि त्यहाँबाट म फेरि यता आएपछि चाहिँ मैले यहाँ 2.5 साल भयो अहिले। यसरी यहाँ फुल टाइम म मेरो श्रीमतीले यहाँ प्रभुको लागि काम गरिरहेका छौँ। अनि तपाईँहरूको प्रार्थना अनि तपाईँको मायाले साँच्चै नै हामी आशिषित छौँ। र म विशेष परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। परमेश्वरले यसरी है हामीलाई तल्लो ठाउँबाट है त्यो घुर्यानबाट साँच्चै नै माथि लागेको म देख्छु मेरो जीवनमा। मैले तपाईँलाई भने एउटा सानो गाउँको एउटा सानो परिवार मिडल फ्यामिलीबाट है, अनि मेरो कुनै पनि कुराहरू नमिलेको मिलेको थिएन, तर परमेश्वरले बिस्तारै मिलाउँदै ल्याउनु भयो। अनि मैले 2016मा मैले विवाह गरेँ। अनि अहिले हाम्रो 4 वर्ष भयो है विवाह भएको। अनि परमेश्वरले यसरी हामीलाई सहायता गरिरहनु भएको छ। अनि परमेश्वरको अनुग्रह अनि कृपा हामीमा रहेको छ। अनि म तपाईँलाई यति नै भन्न चाहन्छु कि परमेश्वर साँच्चै नै महान हुनुहुँदो रहेछ, कि परमेश्वरले है म जस्तो मान्छेलाई यसरी चुन्नुभयो उहाँको राज्यको लागि। म त एक्चुअलमा दिल्ली चाहिँ दुबई जानु भनेर आएको थिएँ। अनि मेरो दुबई चाहिँ कामै भएन है। अनि कतरतिर चाहिँ भिजा लाग्ने भयो। अनि मैले फेरि कतर चाहिँ म जाँदिनँ भनेर मैले भनेर म फेरि त्यतिकै यहाँ दिल्लीमा बस्दा गर्दा चाहिँ म चर्चहरू जान मैले अवसर मौका पाएर मैले यसरी प्रभुलाई पाएको हो। मैले तपाईँलाई बाँकी त भनिसकेँ है। त्यसले गर्दा परमेश्वर महान हुनुहुन्छ। अनि म तपाईँहरूलाई प्रायः तपाईँहरू सबै नै सिनियर पास्टर्स एल्डर्सहरू हुनुहुन्छ, तपाईँलाई मभन्दा धेरै अनुभव होला प्रभुको बारेमा, प्रभुको वचनको बारेमा, सेवाकाईको क्षेत्रमा। तर पनि म तपाईँलाई यति नै भन्न चाहन्छु, साँच्चै नै मुस्किलभन्दा मुस्किल घडीमा पनि परमेश्वर चाहिँ हामीसँग हुनुहुँदो रहेछ। अनि कसैले हामीलाई सहायता सहयोग नगर्दा पनि है परमेश्वरले चाहिँ हामीलाई सधैँ सहयोग गर्नुहुँदो रहेछ। अनि परमेश्वरले अहिलेसम्म हामीलाई राम्रोसँग राख्नु भएको छ। अनि सबै कुरामा परमेश्वरले हामीलाई आशिष गर्नु भएको छ। म तपाईँलाई यही भन्छु कि हाम्रो परमेश्वर हामीलाई कहिले पनि नछोड्ने परमेश्वर हुनुहुन्छ। अनि यति नै भन्दै है अगाडि तपाईँहरू यहाँ जतिजना पनि अहिले जोडिनु भएको छ, प्रभुको दास तपाईँ प्रभुको सेवकहरू हुनुहुन्छ, तपाईँहरूलाई आदर गर्दै है अगर तपाईँहरू कोही पनि भविष्यमा दिल्ली यसरी गुडगाउँतिर आउनुभयो भने तपाईँहरूले मलाई हामीलाई पनि नबिर्सिनु होला है। अनि दिल्लीतिर आउनुभयो भने अवश्य सम्झिनुहुन्छ भन्ने म आशा राख्नेछु। तपाईँहरूले आएर हामीसँग बसेर मिलेर है यहाँ हाम्रो लागि प्रार्थना है सङ्गति गरेर जानु सक्नुहुनेछ। तपाईँहरूलाई अहिलेबाटै एकदमै म गुडगाउँ हाम्रो दिल्लीको लागि स्वागत गर्छु। जति पास्टर बाउ एल्डर बाउहरू तपाईँ विभिन्न अन्य ठाउँहरूबाट हुनुहुन्छ, अनि तपाईँहरू आउनुभयो भने हाम्रो ठाउँहरूमा आइदिनु भयो भने हाम्रो लागि आशिष हुनेछ। र हाम्रो लागि अनि मेरो लागि मेरो श्रीमतीको लागि प्रार्थना गरिदिनुहोस् कि परमेश्वरले आउने दिनहरूमा है अनि उहाँको इच्छा अनि योजना हाम्रो जीवनमा चाहिँ पुरा गर्दै जानुभएको होस्। अनि उहाँले जुन चाहिँ पनि एउटा दर्शन दिएर है हामीलाई यो ठाउँमा राख्नु भएको छ, त्यो कुराहरूलाई हामी पुरा गर्न सकौँ। कुनै पनि बाधा अडचनहरूले हामीलाई कहिले पनि पछि नखिचेको होस् भन्दै अनि म
फेरि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। सायद मेरो समय भइसक्यो है, मैले थुप्रै भन्ने कुराहरू थियो, तर मैले है गाजाङगुजुङ बनाएर यो गुन्द्रुक जस्तै खाजा खुजुक पारेर भन्ने कोसिस गरेँ, यताउति भयो होला। म आशा गर्छु तपाईँहरूले यसलाई अलिकति तन्काएर है अलिकति मिलाएर अब बुझिदिनुहोस्, यो भन्न चाहन्छु। र धन्यवाद छ हाम्रो पास्टर बाउलाई पनि यो समय दिनुभएको लागि र सम्पूर्ण कोर टिमलाई म महान हाम्रो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मतलब कोर टिमले मलाई मौका दिनुभयो। फेरि पनि एकपल्ट सम्पूर्ण हाम्रो यो अहिले युएनपिएफमा जोडिनु भएको आदरणीय प्रभुको सेवकहरूलाई, पास्टर बाउ, एल्डर बाउ, डिकन बाउहरूलाई धन्यवाद छ। तपाईँहरूले यसरी मलाई है सुनिदिनु भयो। टाइम कति भयो थाहा छैन है। धन्यवाद छ सुनिदिनु भएको लागि र प्रार्थनामा याद गरिदिनुहोस्। अनि एउटा अन्तिम एउटा रिक्वेस्ट पनि छ, त्यो चाहिँ के भन्दा म एकदमै क्षमा चाहन्छु यो विषयमा चाहिँ, कि आज मेरो वाइफको बर्थडे हो है, अनि त्यसले गर्दा मैले अहिले वाइफलाई बाहिर लानुपर्ने छ डिनरहरूको लागि यताउति है। अनि त्यसले गर्दाखेरि मलाई अलिकति छिटो यहाँबाट लेफ्ट हुनु परिरहेको छ। म यसमा अलिकति क्षमा चाहन्छु है। अनि म आउने दिनहरूमा फेरि तपाईँहरूसँग मिलेर यसरी म सधैँ है तपाईँहरूको साथमा भएर नै अघि बढ्नेछु, हिँड्नेछु, तपाईँहरूबाटै सिक्दै म प्रभुको काममा है लागि पर्नेछु। अनि त्यसो भन्दै म अलिकति छिटो नै लेफ्ट हुन चाहन्छु है। तपाईँहरूले मलाई यसमा क्षमा चाहन्छु, म क्षमा गर्नु होला। हुन्छ, अनि अगाडिको समय हाम्रो आदरणीय पास्टर केशव मिर्जाज्यूलाई म दिन चाहन्छु। हुन्छ, जय मसीह अनि धन्यवाद छ। जय मसीह पास्टरजी। अनि हजुरको परिवारलाई पनि जन्मदिनको शुभकामना भएको होस्। अनि साँच्चै हामी सबैजना यो गवाई सुनेर हामी आशिषित भएका छौँ। अनि परमेश्वरलाई धन्यवाद होस् है। मनुष्यको योजना एउटा थियो, तर परमेश्वरले अर्कै बनाउनु भयो र साँच्चै गुडगाउँ शहरमा राखेर अनि दिल्लीको अनेक जग्गाहरूको निम्ति पनि आशिषको कारण बनाइराख्नु भएको छ। अनि निश्चय नै यदि तैँले विश्वास गरिस् भने तँ र तेरो घराना उद्धार पाउनेछ भनेर जसरी परमेश्वरको वचनले भनेको छ, हामी तपाईँको परिवारको निम्ति, तपाईँको वाइफको परिवारको निम्ति हामी निरन्तर प्रार्थना गर्नेछौँ। र अनि एउटा सच्चा विश्वासीको कर्तव्य निभाउनुहोस्, बाँकी प्रभुले काम गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। साँच्चै परमेश्वरलाई धेरै धन्यवाद होस्। अनि अब पालो छ हामी नोटिस सुन्ने, किनकि नोटिस भन्ने चाहिँ हुने फर्दर कार्यक्रम र इन्स्ट्रक्सन हो है। अनि हामी कुन चाहिँ दिशामा अगाडि बढ्दैछौँ यो कुरा हामीलाई नोटिसहरूले जानकारी गराउने गर्दछ। अनि हाम्रो बिचमा आदरणीय पास्टरज्यू रवि श्रेष्ठज्यू है, अनि जो सधैँ पास्टरहरूको युनिटी अनि सेवकाईको लागि चाहिँ सधैँ दर्शन बोक्ने व्यक्ति हुनुहुन्छ। अनि उहाँलाई म यो समय दिन चाहन्छु र परमेश्वरले अगाडि गर्नुहुने विभिन्न कार्यक्रमहरूलाई कुन प्रकारले कुन दिशामा जानुपर्ने हो नोटिसद्वारा उहाँले जानकारी गराउनुहुन्छ। आदरणीय पास्टर रवि श्रेष्ठज्यू। हुन्छ, धन्यवाद पास्टर केशवलाई। सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। हाम्रो माझमा अनि धेरै धेरै धन्यवाद हाम्रो पास्टर रवि है, गुडगाउँबाट एकदमै असल प्रकारले सेयरिङ गर्नुभयो। हामी उहाँको लागि है निरन्तर हामी प्रार्थना गर्नेछौँ। अनि हाम्रो युएनपिएफमा जोडिनुभएका अलग अलग स्टेटमा हुनुभएकाहरूले पनि है प्रार्थना गरिदिनुहोस् है। साँच्चै अर्बन इन्डियामा सेवाकाई गर्ने हरेक पास्टरलाई च्यालेन्जहरू धेरै छ है। अनि सर्भाइभ गर्न पनि धेरै गाह्रो छ है, खास गरेर इन्डिपेन्डेन्ट है पास्टरहरूको लागि। अनि सेवाकाई गर्दै गरेका पास्टरहरूले कोहीसँग मागेर खान पनि मिलेन है, सपोर्ट छैन, नानी पढाउने के गर्ने, किराया कसरी दिने, कोहीसँग हामी हात पनि फैलाउन सक्दैनौँ है। धेरै ठुलो च्यालेन्ज छ, फाइनेन्सियली पनि धेरै च्यालेन्ज छ। अनि परदेशमा है, अनि कलाई भन्ने कलाई पुकार्ने धेरै कुराहरू है, अप्ठ्यारो कुराहरू आउँछ, त्यो हामी सबैलाई थाहै छ है। हुन्छ, हामी केही सूचनाहरूमा अब हामी सबैलाई थाहा भएकै कुरा, आज चाहिँ नि हाम्रो यो युएनपिएफ के अरे सेवा सिद्धि पछाडि केही समय चाहिँ नि एउटा फिडब्याकको एउटा मिटिङ पनि छ। अनि त्यसमा अनि हजुरहरू सबैजनाको सल्लाहको हामीलाई खाँचो छ कि प्लानिङहरू त है हामीले जुन प्रकारले कोर टिम बसेर प्रार्थना गरेर गरिरहेका छौँ कि अब
डिसेम्बर सिद्धि पछाडि हामी यो UNPF को एउटा मेम्बरसिप फर्महरू सर्कुलेट गर्ने अनि के अरे मेम्बरसिप चाहिँ नि हरेक महिनाको 200 रुपियाँ हामी उठाएर अनि वर्षमा हामी UNPF को पास्टरहरू भेट्ने के अरे कन्फरेन्सहरू आयोजना गर्ने भन्ने यस्तै किसिमको है योजनाहरू है हामीले बनाइरहेका छौँ। अनि त्यसमा अनि तपाईहरु सबैजनाको सुझावको है हामीलाई खाँचो पर्छ, तपाईहरुको सल्लाहको खाँचो पर्छ। अनि त्यसैले यो सेवा सिद्धि पछाडि चाहिँ नि हाम्रो के अरे फिडब्याकको है केही सल्लाहहरू हुन्छ। साथै विगत दिनहरूमा अहिलेसम्म भएको यो सेवाकाईमा है कस्तो हुँदैछ अनि अगाडि अझै यस्तो हुनुपर्छ होला भन्ने सल्लाहहरू पनि हुन सक्छ है। अनि त्यसमा राम्रो पनि तपाईले दिन सक्नुहुन्छ अनि अलिकति सुधार गर्नुपर्ने क्षेत्रहरू पनि है तपाईहरुले बताउन सक्नुहुनेछ है। अनि यो भयो मुख्य। अनि दोस्रो चाहिँ नि अनि हाम्रो आउने समयहरूमा चाहिँ नि हाम्रो हप्तै पछि जुन प्रकारको सेवाकाई भइराखेको थियो अब अहिले धेरै लकडाउनहरू है मतलब खुला भएको कारणले खोलिँदैछ। भ्याक्सिन पनि अब है निक्लेको छ, सायद बाटोमा आउँदै होला है। अनि त्यही भएर चर्चहरू पनि कति फाटक फुटुक है ठाउँ ठाउँमा अब बिस्तारै बिस्तारै है खोलिँदै पनि होला है अलिअलि सोशल डिस्टेन्सको साथमा। त्यही भएर पास्टरहरू अहिले अलि अझै धेरै है व्यस्त है भइराख्नु भएको छ किनभने भिजिट पनि गर्नै पर्यो है। अनि संगति पनि लोकल चर्चमा पनि धेरै व्यस्त हुन्छ पास्टरहरू। त्यही भएर अब चाहिँ नि महिनामा 2 चोटि मात्रै हाम्रो UNPF को यो संगति गर्नु पर्यो भन्ने हाम्रो कोर टिमबाट यस्तो सल्लाह आएको छ। अनि त्यो विषयमा पनि तपाईहरुले के अरे फिडब्याकको समयमा सल्लाह दिन सक्नुहुनेछ। अनि अर्को सूचना चाहिँ नि हाम्रो यो के अरे मे महिनामा हामीले 3 दिनको कन्फरेन्स है आयोजना गर्ने लुधियानामा भनेर हामीले के अरे जग्गा चाहिँ नि त्यस्तो प्रकारले सल्लाह भइरहेको छ, फिक्स भइरहेको छ। अनि डेट पनि 3 दिनको आयोजना गर्ने भन्ने सल्लाह भएको छ। अनि स्पिकरको विषयमा पनि हामी है प्रार्थना गरिरहेका छौँ। अनि हामीले एकदमै रफली है मतलब बजेट बनाउँदाखेरि चाहिँ नि हामीलाई लजिङ फुडिङ कमसे कम 100 जना पास्टरहरूको लागि चाहिँ नि हामीलाई आइसी चाहिँ नि 1 लाख रुपैयाँ चाहिँ नि चाहिन्छ है। यो एकदमै के भन्छ र्यान्डमली एकदमै है रफली हिसाब चाहिँ नि 1 लाख त हामीलाई चाहिन्छ भन्ने कुराहरू भएको छ। त्यो विषयमा पनि तपाईहरुले यो फिडब्याक मिटिङमा है सल्लाह दिन सक्नुहुनेछ। मसँग भएको सूचना आज यति नै होला। हुन्छ सबैलाई जय मसीह। हुन्छ पास्टरजी, धन्यवाद हजुरले सूचना ल्याउनु भएको निम्ति। अब हामी अर्को विषयमा लगत्तै जाँदैछौँ, समयले नेटो काट्दैछ। आउनुहोस् हामी वेलकमको समयमा छौँ अनि हाम्रो बीचमा आदरणीय पास्टर अनुज लुधियानाबाट हुनुहुन्छ अनि उहाँले स्पिकरलाई वेलकम गर्नुहुन्छ र अनि प्रार्थना गरिदिनुहुन्छ वचनको सेवकाईको निम्ति। पास्टर अनुज पनि आज जोइन हुन सक्नु भएको छैन, कतै मिनिस्ट्रीमा उहाँ व्यस्त हुनुभएको कारणले। हजुरले नै गरिदिनुहुन्छ कि? हुन्छ, परमेश्वरलाई महिमा भएको होस् र आजको युनाइटेड नेपाली पास्टर्स फेलोशिपमा उपस्थित हुनुभएको सबै प्रभुका दासहरूलाई स्वागत साथै जय मसीह छ। अनि परमेश्वरलाई धेरै धन्यवाद भएको होस्, उहाँले हामीलाई हप्ताभरि सम्हालिकन आजको यो विकली हुने हाम्रो पास्टर्स मिटिङमा हामीलाई टाढा नजिकबाट यसरी जोइन हुनलाई जुम मार्फत मद्दत गर्नुभएको छ। र आजको सेवामा सहभागी हुनुभएको सबै प्रभुका दासहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। अनि हाम्रो बीचमा एकदमै अब हामी अगाडि परमेश्वरको वचन सुन्नको लागि जाँदैछौँ र हामीले सधैँभरि हाम्रो बीचबाट पनि जो जोइन हुँदै हुनुहुन्छ उहाँहरूबाट हामी परमेश्वरको वचनहरू सुन्दैछौँ। सो अबको समय चाहिँ हाम्रो बीचमा आज पास्टर
यहाँ हुनुहुन्छ मुक्तिनाथ केसीज्यू। म पर्सनल्ली त उहाँलाई चिन्दिनँ, सायद आज केही हप्ता अगाडिदेखि मात्र भेट्दैछु। अनि धेरै उहाँको बारेमा त मलाई थाहा छैन, तर उहाँले नै अहिले वचनको समयमा आफ्नो सबै कुराहरू बताउनु नै हुनेछ। उहाँलाई जति चिन्नुहुन्थ्यो पास्टर अनुज आज हुनुभएको छैन। अनि उहाँबाट हामी परमेश्वरको वचन सुन्न जाँदैछौँ। अनि डोन्ट गिभ अप, होइन, हरेस नखानुहोस्, हार नमान्नुहोस् भन्ने टपिकमा आज उहाँले बोल्दै हुनुहुन्छ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर जुन टपिकमा आज हामीहरूको बिचमा ल्याउनु भएको छ त्यो कुराहरू चाहिँ उहाँले घोषणा गर्दै हुनुहुन्छ, उत्साह दिँदै हुनुहुन्छ, त्यो कुरालाई स्वीकार गर्नको लागि हाम्रो मन तयार होस् र हामी सबै पास्टर सगुवाहरूको लागि एउटा आशिषको कारण हुन सकोस्। हामी सबैजना मिलेर अगाडिको वचनको सेवाको लागि प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई प्रभु सदैव प्रभु समय समयमा आफ्नो वचनद्वारा हामीलाई तपाईँ प्रभु तयार पार्नुहुन्छ, निर्माण गर्नुहुन्छ र तपाईँको उद्देश्यको योजनाहरू हाम्रो बिचमा तपाईँ प्रकट गर्नुहुन्छ। त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज फेरि प्रभु तपाईँले आफ्नो दासलाई हाम्रो बिचमा मुक्तिनाथ केसीज्यूलाई तपाईँले हाम्रो बिचमा ल्याउनु भएको छ। प्रभु हामी प्रार्थना गर्छौँ तपाईँको दासलाई तपाईँको माथिबाटको अभिषेक तपाईँले खन्याउनुहोस्। जसै प्रभु उहाँले आज वचन घोषणा गर्नुहुनेछ, बोल्नुहुनेछ, प्रभु तपाईँको पवित्र आत्माको अगुवाईमा, तपाईँको सामर्थ्यमा, वचनको प्रकाशनमा बोल्नलाई तपाईँ आफ्नो दासलाई मद्दत गर्नुहोस्। हामी सुन्ने हरेकको लागि प्रभु आजको वचन अझ प्रभु एउटा उत्साह, अझ एउटा आशिषको कारण बन्न सकोस्। प्रभु हुनसक्छ हामी मिनिस्ट्रीमा निराशा छौँ, कतिपटक विभिन्न चिन्ताले, विभिन्न प्रकारका परिस्थितिहरूले हामीलाई दबाएको अवस्था छ, हार मान्ने अवस्थामा हामी पुगेका छौँ। आजको वचन प्रभु जस्तै प्रभु तपाईँ बोल्नुहुन्छ प्रभु, त्यो कुराले हाम्रो जीवनमा एउटा नयाँ चुनौती, एउटा नयाँ उत्साह थपिन सकेको होस् भनिकन प्रार्थना गर्छौँ। प्रभु वचनको अवधिभरि आउने हरेक रुकावटहरूमाथि, अवरोधहरूमाथि हामी येशू ख्रिस्टको नाउँलाई प्रभु तपाईँको शक्तिशाली नाउँमा सबै रुकावटहरूमाथि विजयको घोषणा गर्दछौँ। सबै समयमा प्रभु नेटवर्कको डिस्टर्बेन्सहरूलाई, टेक्निकल प्रभु प्रब्लम्सहरूलाई हामी इन्कार गर्दछौँ। तपाईँको कन्ट्रोलमा सबै कुरा भएको होस्। धन्यवाद प्रभु, हाम्रो प्रार्थना सुन्नुभयो। सबै महिमा र आदर तपाईँलाई दिँदै यो बिन्ती र प्रार्थनामा आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। सो ताली बजाएर आफ्नो प्रभुको दासलाई स्वागत गर्नेछौँ र अगाडिको समय यसरी वक्ताज्यूले लिनुहुनेछ। हजुर, धन्यवाद पास्टरज्यू। जय मसीह। जय मसीह। धेरै धन्यवाद यो मौका दिनुभएको लागि। अनि विशेष गरिकन म धेरै धन्यवाद भन्न चाहन्छु यस UNPF का कोर ग्रुप अर्थात् कमिटी, म्यानेजिङ कमिटीको लागि तपाईँहरूले यो मौका दिनुभयो। अनि विगत दिनहरूमा पनि जति समय मिल्यो भाग लिन त पाइयो, तर कतिपय समयहरूमा भाग लिनलाई अलिकति समय अर्थात् कहिलेकाहीँ त्यस्तै परिस्थितिले गर्दा भाग लिन पनि पाइएन, तर सक्दो कोसिस भाग लिनु थियो यसमा। अनि जति पनि पटक भाग लिएँ त्यसमा चाहिँ मलाई व्यक्तिगत रूपमा धेरै उत्साह र आशिष मिलेको थियो। अनि म आशिषित भएको छु यस ग्रुपबाट। अनि धन्यवाद। यसमा यस परिवारको एउटा भाग मलाई पनि सम्झिनु भयो। अनि यो भाग फेरि आजको दिनमा मलाई जिम्मा पनि दिनुभएको छ। अनि यो जिम्मा जुन मैले प्रभुबाट महसुस गरेँ, जे कुरो मैले सुनेको छु त्यसलाई चाहिँ हाम्रो बिचमा राख्न चाहन्छु। त धन्यवाद। अघि नै पास्टरज्यूले व्याख्या गरिसक्नु भएको छ कि जीवनमा हरेस खानु हुँदैन, हरेस नखाऊ, हरेस डोन्ट गिभ अप, होइन। हरेस खाएका छौँ भने पनि आज चाहिँ हरेस नखाऊ भन्ने विषयमा परमेश्वरले उत्साहित गर्न चाहनुहुन्छ हाम्रो बिचमा। त्योभन्दा पहिला चाहिँ म यो गलाती 6 अध्यायबाट चाहिँ म पढ्न चाहन्छु। गलाती 6 अध्यायको 1 देखि लिएर 10 पदसम्म चाहिँ म पढ्न चाहन्छु। म पढ्छु। भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिकी छौ तिमीहरूले नै नम्रतापूर्वक तिनीहरूको सुधार गर। आफ्नै पनि विचार राख, नत्र त तिनीहरू पनि परीक्षामा पर्नेछौ। एउटाले अर्काको भार उठाओ र यसरी ख्रिस्टको व्यवस्था पूरा गर। किनकि कुनै
मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। प्रत्येकले आफ्नो कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ। वचनको शिक्षा पाउने हरेकले आफ्नो सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो समयमा आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ, त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। तर जसले आफ्नो आत्माको निम्ति रोप्दछ, त्यसरी नै आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। भलाइ गर्ने काममा हामी नठाकौँ, किनभने हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसहरूको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। आमेन। त यो गलाती 6 अध्यायमा चाहिँ विशेष गरिकन थुप्रै विषयहरू छन्, जसमध्ये चाहिँ मैले एउटा हरेस नखाउँ, हिम्मत नहारौँ भन्ने विषयलाई चाहिँ मैले लिएको छु। यस खण्डबाट थुप्रै विषयहरूलाई व्याख्या गर्न सक्छौँ यस खण्डबाट। अनि यस पुस्तकलाई हेर्दै गर्दा चाहिँ, ब्याकग्राउन्डलाई हेर्दै गर्दा चाहिँ यो नयाँ नियमको 9औं पुस्तक पर्छ, पावलको पहिलो पत्र। अनि पावलको पहिलो मिस्त्री यात्रामा पावलले नै मण्डली स्थापना गरी त्यसपछि एन्टियोखबाट उहाँले चिठी लेख्नु भएको थियो। अनि धेरैजनाको भनाइ चाहिँ 46 देखि 48 इस्वीमा लेखिएको पनि भन्छन्। कतिजनाले चाहिँ 55-56 यतितिर पनि लेखियो भनेर भन्छन् इस्वीतिर। त समयले हामीलाई केही फरक पार्दैन, तर यो पुस्तकलाई बुझ्नु पनि अति आवश्यक छ। किनकि यो पुस्तकले चाहिँ वास्तवमा इतिहासलाई हेर्दै गर्दा चाहिँ हाम्रो जो प्रोटेस्टेन्टको आन्दोलन सुरु गर्नुहुने मार्टिन लुथरजीले पनि यस किताबलाई पढे पछाडि मात्रै उहाँले चाहिँ यस सुसमाचारलाई बुझे पछाडि उहाँले चाहिँ एउटा विश्वासीहरू कति स्वतन्त्र छन्, अर्थात् विश्वासीहरूले कति धेरै आफ्नो स्वतन्त्रतामा जिउँदो परमेश्वरको आराधना गर्नुपर्छ भन्ने विषयमा चाहिँ उहाँले बुझे पछाडि चाहिँ रोमन क्याथोलिकबाट अर्थात् अर्को विश्वासबाट चाहिँ यो प्रोटेस्टेन्टमा आउनको लागि मार्टिन लुथरज्यूले चाहिँ धेरै मेहनत गर्नुभएको छ। अनि यो चाहिँ एउटा पास्टर अगुवाले धेरै बुझिराख्नुपर्ने बाइबलका सबै वचनहरू हुन्, जसमध्ये चाहिँ मेरो आफ्नो व्यक्तिगत बुझाइमा चाहिँ यो पनि धेरै गहिरो रहेको छ। मेरो आफ्नो व्यक्तिगत सेवकाइमा जीवनमा यस पुस्तकले धेरै आशिष पुर्याएको छ। अनि यस पुस्तकले चाहिँ मेरो जीवनलाई चाहिँ सेवकाइमा अगाडि बढ्नलाई धेरै सहायता पनि गरेको छ। अनि पावलले चाहिँ यहुदीहरूलाई चाहिँ यस वचनबाट चाहिँ उत्साहित गर्दै हुनुहुन्छ। विशेष गरिकन यहाँ चाहिँ यी यहुदीहरूलाई चाहिँ पावलले त्यो सुरुको समयहरूमा पहिलो शताब्दीमा चाहिँ अरू विश्वासीहरू त अवश्य थिएनन्, अन्य जातिहरूमा सुसमाचार त्यति धेरै फैलिएको थिएन। अनि ती यहुदी जातिहरू नै विश्वासी भएका थिए। अनि यी यहुदी जातिहरू चाहिँ गलातियाका क्षेत्रहरूमा, गलाती भन्ने ठाउँका क्षेत्रहरूमा, विभिन्न ठाउँहरूमा छरपष्ट भएर बसेका थिए। अनि त्यो समयमा चाहिँ स्तिफनसको मृत्यु पछाडि चाहिँ यहुदीहरू छरपष्ट भएका थिए। हामी प्रेरित 8 अध्यायलाई हेऱ्यौँ भने चाहिँ 7 अध्यायमा चाहिँ स्तिफनसको मृत्यु हुन्छ अनि 8मा चाहिँ ती सबै विश्वासीहरू चाहिँ छरपष्ट भएका छन्। अनि त्योभन्दा पहिला पावल ती यहुदीहरूलाई नै सताउने व्यक्तिहरू हुनुहुन्थ्यो। पछि गएर यही व्यक्ति चाहिँ कसरी चाहिँ अचम्म तरिकाले चाहिँ यहुदीहरूलाई नै त्यही जुन कुरोको विरोध गर्नुहुन्थ्यो त्यही कुरोलाई नै गर्नलाई पुग्नु भएको छ। अनि यो खण्डलाई हेर्दै गर्दा चाहिँ पावलले चाहिँ आफ्नो जीवनमा, पावलकै जीवनलाई हेर्दै गर्दा चाहिँ उहाँ पनि जीवनमा धेरै परिस्थितिहरूबाट भएर जाँदै गर्दा पनि उहाँले हिम्मत नहारेको देखिन्छ। उहाँलाई निकै सङ्घर्ष मुस्किलहरू भयो यात्रामा, सेवकाईको यात्रामा, तर उहाँले
आफ्नो जीवनलाई चाहिँ प्रभुको सेवाको लागि भनेर लगाउनु भयो नि, जसमा चाहिँ उहाँले चाहिँ आफ्नो पत्रको 13वटा पुस्तकहरू उहाँले लेख्नु भएको थियो अनि जसमध्ये चाहिँ उहाँले चाहिँ यो पहिलो पत्र चाहिँ लेख्नु भएको छ। अनि यसबाट चाहिँ हामी आज हेर्नेछौँ। अनि जसमा चाहिँ म आफ्नो जीवनबाट चाहिँ अलिकति बातचित गर्न चाहन्छु। हाम्रो बिचमा जो चण्डीगढबाट हुनुहुन्छ अनि अन्य अरू पास्टरहरूले पनि चिन्नुहुन्छ अनि कतिजनासँग चाहिँ आज चिन्ने पहिलेदेखि देखिएको थियो तर बुझिनेछ, चिनिनेछ। म तपाईँलाई धेरै धन्यवाद भन्छु। अनि व्यक्तिगत जीवनमा चाहिँ जो सेवकाईमा म चाहिँ 1998 मा मनालीमा, हिमाचल प्रदेशको मनालीमा मैले सेवकाई जोइन गरेको थिएँ। 1996 र 97 सालमा चाहिँ म हिमाचलमा ठेकेदार काम गर्थेँ, लेबरहरू चलाउने अनि पहाडमा गएर रोडहरू खन्ने, विशेष गरिकन हिमाली भेगहरूमा जहाँ चाहिँ रोडहरू थिएन त्यहाँ चाहिँ रोड खोल्नको लागि चाहिँ धेरै मेहनत गरिएको छ। अनि त्यसै बिचमा चाहिँ केही सेवा गर्ने साथीहरूले चाहिँ त्यो मेरो लेबर गुरुहरूलाई चाहिँ सुसमाचार सुनाउन आउनुहुन्थ्यो, जो वाइएममा सेवा गर्नुहुन्थ्यो। अनि उहाँले सधैँ आएर यसोमा विश्वास गर्नुपर्छ भन्ने विषयमा उहाँले सुसमाचार सुनाउनुहुन्थ्यो। अनि ती साथीहरूलाई म विरोध पनि गर्ने गर्थेँ, तपाईँले यसरी यो धर्म बदलिने काम नगर्नुहोस्, यो काम ठिक छैन भनेर म उहाँहरूलाई विरोध पनि गर्ने गर्थेँ। किनकि म मेरो बुवालाई पनि नेपालमा विश्वासी हुनुहुन्थ्यो, उहाँले 1990 मा विश्वास गर्नुभएको हो। म मेरो आफ्नै बुवालाई पनि खासै विश्वासी भएकोमा राम्रो नठानेर नै उहाँलाई पनि विरोधै गरेर म देश छोडेर हिँडेको। खासमा चाहिँ उहाँसँग त्यति यो विरोधै भएको कारणले गर्दा त्यति उहाँसँग सामना गर्न नसकेर, अर्थात् उहाँलाई विरोध गरेर उहाँले नमानेको कारणले गर्दा म आफ्नो देश पनि छोडेर म हिँडेँ। अनि यहाँ आए पछाडि चाहिँ 1997 मा ती साथीहरूले चाहिँ प्रभुको वचन फेरि दोहोऱ्याएर सुनाउनु भयो सुसमाचार। अनि मैले विश्वास गरेँ। अनि 1998 मा मैले स्कुललाई मैले गरेँ। अनि त्यस पछाडि मैले चाहिँ फेरि त्यही नै सेवकाई जोइन गरेँ। अनि त्यसरी मैले चाहिँ आफ्नो जीवन यात्रालाई मैले सुरु गरेँ 1998 मा। अनि यसरी हुँदै हुँदै फेरि 2004 मा आएर पछाडि चाहिँ मलाई अलिकति यो हिम्मत हार्ने अर्थात् हरेस खाने समय आइपुग्यो। त्यहाँनिर आएर सेवकाईमा यति धेरै गरिरहेको थिएँ, बढिरहेको थिएँ, तर त्यो समयमा चाहिँ अलिकति मलाई चाहिँ मेरो घरबाट चाहिँ प्रेसर आयो कि म घरको अलिक ठुलो छोरो भएको कारणले गर्दा फाइनेन्सियली रूपमा चाहिँ प्रेसर पर्यो। मेरो माइलो भाइ चाहिँ विदेश जान्छु भनेर कहीँबाट चाहिँ भाइले लोन लिएको थियो। अनि त्यो लोन तिर्नको लागि चाहिँ बुवालाई अलिकति साह्रो पर्यो। भाइ विदेश पनि जान सकेन, उसले आफ्नो भिजा पनि हापेर अर्थात् विदेश जान्न भनेर ऊ पनि घर फर्किहाल्यो। अनि त्यो पैसा चाहिँ निकै खर्च भएको थियो। अनि त्यतिखेर चाहिँ अलिकति फ्यामिलीमा चाहिँ त्यो पैसा तिर्नको लागि चाहिँ प्रेसर परेको कारणले गर्दा परिवारले चाहिँ मलाई पनि प्रेसर दिनुभयो। अनि त्यो समयमा चाहिँ मैले आफ्नो सेवकाई बोलावट मलाई थाहा थियो, परमेश्वरले बोलाउनु भएको छ। अनि म सेवामा नै नियुक्त भएको, अनि मैले सेवा गर्नुपर्छ भन्ने कुरो म 100% निश्चित थिएँ। अनि तर त्यो एउटा मान्छेलाई चाहिँ हरेस खाने बेला आयो भने, अर्थात् त्यो प्रेसर पढ्यो भने चाहिँ मान्छेले कसरी हरेस खाँदो रहेछ भन्ने कुरो मैले त्यहाँनिर महसुस गर्छु 2004 मा। जब प्रेसर पढे पछाडि चाहिँ मैले आफ्नो सेवकाईलाई फेरि त्यतिखेर नै छोडेर अनि म मिसन हस्पिटलमा अर्थात् क्रिस्चियन हस्पिटलमा चाहिँ एकाउन्टेन्ट काम गर्न गइहालेँ सेवकाई छोडेर। अनि त्यतातिर सेवकाईमा के अरे मिसन हस्पिटलमा एकाउन्टेन्ट काम गर्नलाई जोइन गरेँ त्यहाँ। तर मलाई मनमा कहिले पनि शान्ति थिएन, मनमा कहिले पनि सन्तुष्टि थिएन त्यहाँ काम गर्नलाई। तर मलाई प्रेसर परेको कारणले गर्दा त्यहाँनिर म गएर लागेँ। अनि हिम्मत मान्छेले कहिले हार्दो रहेछ भने जब मान्छे सबैतिरबाट थिचिन्छ, अर्थात् प्रेसरमा आउँछ, सङ्घर्षमा हुन्छ, मुस्किलमा हुन्छ। अनि जब आफ्ना मान्छेहरूले बुझ्दैनन्, आफ्ना मान्छेहरूले त्यहाँनिर अझै
जुन कुरो गर्नु हुँदैन त्यही कुरो गर्नको लागि चाहिँ मान्छेले प्रेसर हाल्छन्, त्यहाँनिर चाहिँ मान्छेले हिम्मत हार्दो रहेछ। अनि मैले त्यतिखेर चाहिँ आफ्नो बोलावटलाई पर सारेर अनि म चाहिँ हस्पिटलमा काम गर्न गएँ। अनि हस्पिटलमा मैले काम त गरिरहेको थिएँ, तर मेरो मनले मानिरहेको थिएन। अनि त्यस पछाडि मैले हस्पिटलमा जम्मी 100 दिन अर्थात् 3 महिना 10 दिन मात्रै काम गरेँ। परमेश्वरले मलाई कहिले पनि त्यहाँ बस्नलाई दिनु भएन। परमेश्वरले मलाई भन्नुभयो, तैँले हिम्मत नहार, अर्थात् त आफ्नो साहसलाई बढा, अर्थात् हरेस नखा भनेर सधैँ भनिरहनुहुन्थ्यो। तर मलाई प्रेसरको कारणले गर्दा म त्यहाँ काम गरिरहन्थेँ। अनि हरेक दिन त्यो काममा चाहिँ प्रेसर पनि थियो। अनि एकातर्फ परमेश्वरको बोलावटलाई मैले साइड पारेको छु, अनि अर्कोतर्फ म काम गर्न गएको छु। अनि त्यो काममा चाहिँ धेरै मेहनत गर्नु पर्थ्यो। अनि 110 दिन अर्थात् 100 यो 3 महिना 10 दिन अर्थात् 100 दिन काम गरे पछाडि मैले रिजाइन पत्र लेखेँ। त्यहाँ जुन कन्ट्र्याक्टमा मैले त्यहाँ जोइन गरेको थिएँ, मैले रिजाइन पत्र लेखेँ। सायद मेरो लागि यो ठाउँ ठिक होइन, म जुन सेवामा परमेश्वरले बोलाउनु भएको थियो त्यो सेवामा म फेरि पनि जोइन गर्छु भनेर फेरि मैले त्यहाँनिर रिजाइन पत्र लेखेर अनि फेरि जहाँ मैले सेवकाईलाई छोडेको थिएँ फेरि त्यहीँनिर नै मैले सेवकाई जोइन गर्नलाई निर्णय गरेँ। तर मलाई थाहा थियो त्यतिखेर मेरो अगुवाले पनि भन्नुभएको थियो, भाइ यतिखेर चाहिँ सायद तपाईँले सेवकाई छोड्नु ठिक छैन, तपाईँ सेवकाई नछोड्नुहोस्, एकछिन प्रेसर आउँछ, केही छैन, हरेस नखानुहोस्, अर्थात् निराश नहुनुहोस्, हिम्मत नहार्नुहोस्, तर प्रभुको सेवामा लागिरहनुहोस् भनेर उहाँले भनिराख्नु भएको थियो। तर मलाई परिस्थितिले गर्दा, दबावको कारणले गर्दा मैले सेवकाई छोडेको थिएँ। तर पछि अनि अगुवाले मलाई यो पनि भन्नुभएको थियो कि भाइ तपाईँ यदि सेवकाई छोडेर जानु नै पर्ने भने पनि 3-4 महिना अझै पर्खनुहोस्, अनि मात्रै तपाईँ काम गर्न जानु पर्यो भने जानु होला। तर मैले त्यो 3-4 महिना पनि पर्खिन सकिनँ। 3-4 महिना पनि नफर्केर मैले यति धेरै हरेस खाएको थिएँ कि सायद अब लुटियो। अब सायद मेरो घरका मान्छेहरू लुटिएका छन्, त्यसैले गर्दा मलाई प्रेसर हाल्दैछन्, अर्थात् उनीहरू सङ्घर्षमा छन्, त्यसैले मलाई सङ्घर्षमा हाल्दैछन्। अनि म त्यस्तै सङ्घर्षको अवस्थामा नै गएको थिएँ। अनि 3 महिना 10 दिन मात्रै मैले काम गरेँ। यदि अगुवाले भनेको सुनेको भए चाहिँ त्यतिखेर सायद मलाई बिचमा सेवकाईको ग्याप हुने थिएन। न म परमेश्वरलाई धन्यवाद दिन्छु, उहाँले यो मौका दिनुभयो। त मेरो जीवन यस्तै नै थियो। अनि त्यस पछाडि फेरि सेवकाईमा पुनः मैले प्रवेश गरेँ। अनि जहाँ मैले सेवालाई छोडेको थिएँ, यो चेलापन तालिम स्कुल चलाउने अनि मण्डली चलाउने काम मैले गरिरहेको थिएँ हिमाचल प्रदेशमा। अनि परमेश्वरले फेरि त्यस पछाडि विवाह गर्नलाई अगुवाई गर्नुभयो। अनि 2008मा मैले विवाह गरेँ। अनि 2011 सालमा फेरि परमेश्वरले मलाई भन्नुभयो कि मनालीमा अब समय भयो, अब अर्को नयाँ ठाउँमा जानुपर्छ भनेर। अनि हामी प्रार्थना गर्दै थियौँ परिवार मिलेर। अनि 2014 सालमा फेरि परमेश्वरले मनालीबाट चाहिँ चण्डीगढमा आउनलाई मौका दिनुभयो। अनि यस चण्डीगढमा आएर फेरि अहिले चाहिँ सानो मण्डली सुरु भएको छ। अनि चाहिँ जहाँ चाहिँ 10-12 परिवारहरू आउनु भएको छ। प्रभुलाई धन्यवाद होस्। यसरी हामीले यहाँ पनि सेवाकाई सुरु गराएका छौँ, सानो सेवाकाई। अनि म वाइबाममा नै भएर सेवा गर्छु। ठिक, धन्यवाद। त अब अहिले चाहिँ म यस खण्डबाट चाहिँ विशेष गरिकन यो हरेस नखाने विषयमा अर्थात् हिम्मत नहार्ने विषयमा चाहिँ म अलिकति जोड लगाउन चाहन्छु। यहाँनिर हिम्मत मान्छेले कहिले खान्छ त, हरेस कहिले खान्छ त मान्छेले भन्दा चाहिँ जब उसलाई सङ्घर्ष हुन्छ, अर्थात् उसलाई चाहिँ सबैतिरबाट थाकेको महसुस गर्छ, अर्थात् ऊ आशा हराउँछ, अर्थात् उसलाई प्रेसर परेको हुन्छ, अर्थात् उसले आफ्नो गरिरहेको काममा कोसिस गर्दैन, अर्थात् उसलाई चाहिँ आफ्नो कमजोरी अर्थात् आफ्नो असमर्थतालाई चाहिँ बढावा दिन्छ, अर्थात् त्यसमा चाहिँ विजय हुनलाई कोसिस गर्दैन, अर्थात् असफल भयो भने चाहिँ उसले चाहिँ हिम्मत हार्छ। त आज चाहिँ म यो कुरोमा उत्साहित गर्न चाहन्छु। विशेष गरिकन यहाँनिर चाहिँ यो गलातीका मण्डलीहरू, थुप्रै मण्डलीहरू थिए। अनि यो मण्डलीका व्यक्तिहरू चाहिँ सायद सुसमाचारमा राम्रो थिए, प्रभुको सेवा गर्न राम्रो थिए होला, कतिपय कुरो गर्न राम्रो थियो होला। तर एउटा कुरो, दुईटा कुरो यहाँ व्याख्या गरिएको छ कि तिनीहरूले चाहिँ
भलाइ गर्ने काममा थाकेनौँ भने 9 र 10 पदमा भलाइ गर्ने काममा हामी थाकेनौँ भने नथाकौँ, किनभने हिम्मत हारेनौँ भने ठिक समयमा हामीले कटनी गर्नेछौँ। यो कुरो चाहिँ गलातीको मण्डलीले भुलेको यहाँ देखिन्छ। अनि पावलले चाहिँ यहाँ याद दिलाउँदै हुनुहुन्छ कि भलाइ गर्ने काममा चाहिँ हामी नथाकौँ। यदि हामी हिम्मत हारेनौँ भने चाहिँ ठिक समयमा हामी कटनी गर्न सक्छौँ। अनि विशेष गरिकन हामी प्रभु येशूले हामीलाई जुन DNA दिनुभएको छ कि हिम्मत हार्नु हुँदैन, जुन परिस्थितिबाट परमेश्वरले हामीलाई छुटाउनु भएको छ, उहाँले हामीलाई बचाउनु भएको छ, उहाँले हामीलाई उद्धार गर्नुभएको छ, त हिम्मत हार्नु हुँदैन। मण्डलीलाई यहाँ त्यही कुरोमा जोड दिने हुनुहुन्छ गलातीको मण्डलीलाई। अनि मण्डली चाहिँ विशेष गरिकन भलाइको काम गर्न थाकिसकेको थियो। मान्छे कहिले थाक्छ त भन्दा चाहिँ उसले गरेको एउटै कामलाई बार गरेको छ सायद त्यो मान्छे थाक्छ। या त ऊ भारी बोकेको मान्छे थाक्छ, या त भने ऊ उकालो हिँड्दैछ अनि सायद उसको भारीले ऊ बोझित भएर थाक्छ होला। तर यहाँ चाहिँ यी व्यक्तिहरू चाहिँ आत्मामा थाकेको महसुस देखिन्छ। यहाँ पावलले चाहिँ यी व्यक्तिहरूलाई चाहिँ भलाइ गर्ने काममा चाहिँ नथाक है, अर्थात् प्रभुको सेवा गर्ने काममा नथाक है भनेर यहाँ पावलले चाहिँ मण्डलीलाई उत्साहित गर्दै हुनुहुन्छ, विश्वासीहरूलाई। सायद सबै व्यक्तिहरू त्यस्तो थिएनन् होला, र पनि कोही कोही थिए होला। अनि यहाँनिर चाहिँ भलाइ गर्ने काममा तिमीहरू थाकेनौ, अर्थात् हामी थाकेनौँ भने आज म यस मण्डलीमा अर्थात् यो UNPF-मा म यो कुरोमा पनि उत्साहित गर्न चाहन्छु। हाम्रो पास्टरज्यूले जुन सेवाकाई सुरु गर्नुभएको छ यो लकडाउनको समयमा, अनि तपाईहरुले यसलाई चाहिँ लगातार म उत्साहित गर्छु। तपाईले जे कुरो सुरु गर्नुभएको छ साँच्चै असल कुरो सुरु गर्नुभएको छ। यो शान्तिको कुरो होइन। हजुरहरूले यो जोड्नु भएको छ, यो जोड्ने कामलाई चाहिँ हिम्मत नहारौं। यसलाई चाहिँ म यही नै उत्साहित गर्न चाहन्छु। अघि पास्टरज्यूले सायद केही नोटिसमा पनि भन्दै हुनुहुन्थ्यो, हुन सक्छ यही आजकै दिनमा यो वचन आउनुमा पनि केही न केही परमेश्वरले हामीलाई यहाँ बोल्न खोज्दै हुनुहुन्छ। त मूल्याङ्कनमा पनि अहिले आउला। त हिम्मत, यदि हामी हिम्मत हारेको छौं भने अर्थात् हामीलाई परिस्थितिले दबाएको छ भने चाहिँ हिम्मत नहारौं। जसले हिम्मत गरेर काम गर्छ, हिम्मत गर्छ अर्थात् उसले आफ्नो प्रयास गर्छ, त्यो व्यक्तिले इतिहास बनाउँछ। यदि यस संसारमा कसैले इतिहास बनाएको छ भने उसले हरेस नखाएकै कारणले गर्दा, हरेस खाएर पनि उसले चाहिँ कोसिस गरेको कारणले गर्दा इतिहास बनेको छ। अनि इतिहास त्यस्तै बन्दैन। हरेस खाए भने इतिहास बन्दैन। यदि हामीले इतिहास बनाउनु छ अर्थात् हामीले एउटा इतिहास लेख्नु छ भने चाहिँ हामीले चाहिँ हरेस खानु हुँदैन। जीवनमा हामीले हरेस खाए भने चाहिँ सायद नराम्रो कुराको इतिहास बन्ला। तर हामीले राम्रो कुरोको इतिहास बनाउनु छ भने साहस गरौँ। राम्रो कुरोको लागि साहस गरे भने हामीले इतिहास बनाउँछौँ। इतिहास बनाउनु छ भने साहस गर्नु आवश्यक छ, अर्थात् त्यसमा अगाडि बढिरहनु आवश्यक छ। जीवनमा खानु छ भने दाल र भात खाऊ, तर हरेस नखाऊ। जीवनमा खानु छ भने दाल र भात खाऊ, तर हरेस नखाऊ। हरेस खायो भने चाहिँ सबै कुरो सिद्धिन्छ, सबै कुरो अन्धकार भएर जान्छ, सबै कुरोहरू जिरो भएर गएको देखिन्छ। त्यसैले म यो कुरोमा उत्साहित गर्न चाहन्छु। म आफै नै हरेस खाएर अर्थात् आफ्नो गर्दै गरेको कामलाई चाहिँ छोडेर, सेवकाईलाई छोडेर, प्रभुले दिनुभएको त्यो उत्तम कामलाई छोडेर मैले अर्को बाटो लागेँ। अनि त्यसले चाहिँ मलाई जीवनमा शान्ति दिएन। त म आज हाम्रो बीचमा यही कुरो राख्न चाहन्छु कि हिम्मत हारेनौँ भने चाहिँ हामीले चाहिँ ठिक समयमा कटनी गर्नेछौँ। अनि त्यहाँनिर लेखिएको छ यदि हामीले हिम्मत हारेनौँ भने चाहिँ पहिलो कुरो चाहिँ अनन्त जीवनको कटनी गर्नेछौँ। 8 पदमा लेखिएको छ कि हामीले हिम्मत हारेनौँ सुसमाचार सुनाउनलाई। आजको समयमा विरोध धेरै छ, खेदो धेरै छ, निन्दा धेरै छ। अहिलेको समयमा त मान्छेलाई ग्यादर गराउनलाई, झुन्डमा ल्याउनलाई गाह्रो छ। त 8 पदले भन्छ कि यदि हामीले हिम्मत हारेन भने अनन्त जीवनको कटनी गर्नेछौँ। पहिलो कुरो त आफ्नै जीवनले चाहिँ अनन्त जीवनको महसुस गर्नेछ। अनन्त जीवन को एउटा जुन
अनन्त जीवनमा हुने आशिषको कुरोको हामीले महसुस गर्नेछौँ। अनि अर्को कुरो चाहिँ हामीले चाहिँ अनन्त जीवनको थुप्रै जीवनहरूलाई कटनी गर्नेछौँ। पास्टरज्यूहरू, सेवकहरू, एल्डरहरू, आज म यो कुरोमा उत्साहित गर्छु। यदि हामीले कसैलाई सुसमाचार सुनाएको छौँ, प्रार्थना गर्छौँ, उत्साहित गर्छौँ, हुँदैन सायद हामीले गिभ अप गरेका छौँ होला। हामीले यदि त्यसलाई चाहिँ छोडिदिनु भयो, यसलाई चाहिँ अब हुँदैन भनेर हामीले चाहिँ योजना गरेका छौँ होला। तर आज चाहिँ म यो कुरो उत्साहित गर्न चाहन्छु, प्रार्थना गर्न नछोडौँ, सुसमाचार सुनाउन नछोडौँ, हामी अगाडि बढ्नलाई नछोडौँ, किनकि अनन्त जीवनको कटनी गर्नु बाँकी नै छ। अनन्त जीवनको कटनी गर्नलाई परमेश्वरले तपाईँ र मलाई जिम्मा दिनुभएको छ। अनि त्यो जिम्मामा परमेश्वरले हामी नेपाली जातिलाई पनि संसारभरि छरपष्ट बनाएर राख्नु भएको छ। स्वर्गको परमेश्वरले स्वर्गको त्यो धन र सम्पत्तिको लागि चाहिँ हामी नेपालीलाई पत्याउनु भएको छ परमेश्वरले। त्यसैले हामी नेपालीले अलग अलग ठाउँमा बसेर यो भारतवर्षमा संसारका कुना कुनामा अलग अलग तरिकाले सुसमाचार सुनाएर नेपालीहरूलाई मात्र होइन, हामीले जहाँ हामी बसेका छौँ त्यहाँका मानिसहरूलाई सुसमाचार सुनाएर हामीले अनन्त जीवनको कटनी गर्नु हाम्रो जिम्मेवारी हो। अनि परमेश्वरले त्यो काम गर्नलाई पत्याउनु भएको छ। त्यसैले हामीले अनन्त जीवनको कटनी गर्नको लागि चाहिँ हिम्मत नहराउँ, हरेस नखाऊ। खानुपर्छ भने म फेरि दोहोऱ्याएर भन्छु, दाल र भात खाऊ, हरेस चाहिँ नखाऊ। किनकि म चाहिँ हरेस खाएर आफ्नो बाटो बिराएर फेरि फर्केर आएको व्यक्ति हुँ। त्यसैले मैले जस्तै गल्ती सायद तपाईँहरूले गर्नुभएको छैन होला र आज म यो कुरो भन्छु कि हामी त्यो गल्तीको चुनाव नगरौँ, त्यतातिर नजाउँ भन्ने म निवेदन गर्न चाहन्छु। अनि अर्को चाहिँ हामीले हिम्मत हारेनौँ भने 9 पदले भन्छ ठिक समयमा, बेठिक समयमा होइन पास्टरज्यूहरू, सेवकहरू, म आज भन्छु ठिक समयमा कटनी गर्नेछौँ। कटनी गर्ने समय आइपुगेको छ। यो समय अब नेपालीहरूको लागि हो। यो समय नेपालीको समय हो। दिस इज द सिजन फर द नेपाली पिपल, नेपाली पास्टर्स। यो समय भनेको चाहिँ नेपालीहरूको लागि हो। चाहे हामी जहाँ पनि छौँ, जस्तो अवस्थामा पनि छौँ, जे पनि गर्दैछौँ, सानो मण्डली होस् चाहे ठुलो मण्डली होस्, तर आज परमेश्वरले नेपालीहरूलाई यो समय दिनुभएको छ र ठिक समयमा हामी कटनी गर्नेछौँ। हिम्मत हारेनौँ भने, यदि हिम्मत हार्यो भने चाहिँ त फेरि गयो है, हरेस खायो भने त गयो है। त्यसैले म उत्साहित गर्न चाहन्छु कि हामीले ठिक समयमा कटनी गर्नेछौँ। 9 पदले भन्छ। अनि 7 पदले भन्छ कि ठिक कुराको कटनी गर्नेछौँ, किनकि हामीले पापमय कुरोमा रोप्यौँ भने पापकै फल आउँछ। अर्थात् असल कुरो रोप्यौँ भने चाहिँ हामीले असलै कुरोको कटनी गर्नेछौँ। त ठिक कुरोको कटनी गर्नको लागि चाहिँ हामीले चाहिँ साहस गरौँ, हरेस नखाउँ, ठिक कुरो रोपौँ र ठिक कुरोको नै कटनी गरौँ। हामीले धान रोप्यौँ भने धान नै मिल्छ। जहाँ चाहिँ हामीले धान रोपेर मकै कहिले पनि हुँदैन। त त्यसैले हामीले सुसमाचारको बिउ रोपेको छौँ, वचनको बिउ रोपेको छौँ भने हामीले ठिक कुरोको नै कटनी गर्नेछौँ, आत्माको नै कटनी गर्नेछौँ। त्यसैले यो सेवकाईलाई हामी यो सेवकाईलाई हामी अगाडि बढाउँ। अनि जहाँ हामी छौँ, जुन मण्डली हामीले सुरु गर्दैछौँ, सुरु गरिरहेका छौँ अनि सुरु गर्नेवाला छौँ, त्यसलाई पनि हामीले एउटा कटनीको समयलाई सम्झेर अगाडि बढाउँ, किनकि ठिक समयमा ठिक कुरोको कटनी हुनेछ। अनि त्यही 8 पदले भन्छ आत्मामा रोप्नेछौँ र आत्माको नै कटनी गर्नेछौँ। आत्मामा रोपे पछाडि आत्माको नै कटनी हुनेछ। यदि हामीले साहस गर्यौँ भने, हिम्मत गर्यौँ भने, हरेस खाएन भने चाहिँ आत्माको कटनी हुनेछ। त गलातियाका मण्डलीहरूले चाहिँ यही कुरोलाई गुमाएका थिए, किनकि त्यस मण्डलीमा चाहिँ अन्य प्रकारका सुसमाचारहरू आइपुगेका थिए। पावलले त्यसैले भन्नु पर्यो, तिमी मूर्ख गलातीहरू, मैले सुनाएको सुसमाचारमा मैले बसाएको जगमा अर्को कसले चाहिँ जग बसायो त? पावलले यो पनि भन्नुहुन्छ, मैले सुनाएको जुन सुसमाचार जो सिधै परमेश्वरबाट पाएको प्रकाशन हो, त्यस सुसमाचारलाई मैले तिमीहरूलाई सुनाएको थिएँ। त्यस माथिको सुसमाचार माथि त्यस जगमा चाहिँ अर्को कसैले पनि जग बसाउन सक्दैन। यदि त्यो सुसमाचारमा स्वर्गदूतले नै आएर भन्यो भने त्यो पनि श्रापित नै होस् भनेर भनेको छ।
त त्यसैले परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो तपाईँ र मैले ठिक सुसमाचारको जग बसाउनलाई, ठिक वचनको शिक्षा ल्याउनको लागि चाहिँ परमेश्वरले यो जिम्मा दिनुभएको छ। ठिक शिक्षाको पनि हामीले दियौँ भने चाहिँ हामीले ठिक नै शिक्षा, ठिक नै कुरोको चाहिँ कटनी गर्नेछौँ। अनि हामीले चाहिँ साहस गऱ्यो भने चाहिँ यसरी यो वचनको सेवा गर्ने, वचनको सेवा दिने मौका पनि परमेश्वरले हामीलाई दिनुहुनेछ। 6 पदले भन्छ, वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेहरूसँग बाँडचुँड गरोस्। त आज चाहिँ तपाईँ र मैले चाहिँ साहस गरेँ भने चाहिँ, हरेस खाएन भने चाहिँ यी सबै मौकाहरू परमेश्वरले दिनुहुनेछ। अनि म अलिकति यो कुरोमा हाम्रो नेपालीहरूको इतिहासलाई पनि अलिकति हाम्रो बीचमा ल्याउन चाहन्छु। हामी सबैजना त्यसमा चाहिँ विज्ञ छौँ, ज्ञानी छौँ। फेरि पनि म यसलाई चाहिँ भन्न चाहन्छु, थुप्रै कुरोहरू छन् जसमध्ये चाहिँ हाम्रा वीर पुर्खाहरूले चाहिँ इतिहास गराए, साहस गरेको कारणले गर्दा, हिक्मत नहारेको कारणले गर्दा उनीहरूले चाहिँ लडेर भए नि हाम्रो देशलाई चाहिँ बचाए। यो नेपाली शिर उचाली संसारमा चम्कन्छ। यो नेपाली विश्वासी अब संसारमा चम्कन्छ, किनकि येशूको ज्योति लिएर चम्कन पर्ने हो। हाम्रा पुर्खाहरूको डिएनए तपाईँ र मलाई यो छ कि साहस गर्ने नेपाली बहादुरहरू, हामी वचनलाई सुनाउने बहादुरहरू हौँ। तपाईँ र मलाई परमेश्वरले त्यो वचनको जिम्मा दिनुभएको छ, वचन बोकेर हिँड्ने बहादुरहरू हौँ। हाम्रा पुर्खाहरूले हातमा खुकुरी बोकेर हिँडेका थिए देशलाई बचाउनको लागि। आज तपाईँ र मैले हातमा बाइबल बोकेर हिँडौँ संसारमा चम्कनको लागि, आत्मा बचाउनको लागि। यो जिम्मा नेपालीहरूलाई परमेश्वरले दिनुभएको छ। तपाईँ र म जस्तो व्यक्तिलाई पत्याउनु भएको छ। तपाईँ र म जस्तो व्यक्तिलाई स्वर्गको खजाना भण्डार सम्पत्ति तपाईँ र म जस्तो व्यक्तिको हातमा लगाइदिनु भन्ने कुरो सानो होइन, यो ठुलो कुरो, साधारण कुरो पनि छैन। अनि जसले यो गर्न सक्छ त्यही व्यक्तिलाई नै परमेश्वरले यो काममा नियुक्त गर्नुभएको छ। तर धेरै पटक सायद तपाईँ र मलाई लाग्छ होला, छोडिदिन्छु, म यो सेवाकाई छोडिदिन्छु, गर्न सक्दिनँ, सायद म छोड्छु, ठाउँ छोडिदिन्छु, व्यक्ति छोडिदिन्छु भन्ने विचारहरू आउँछ होला, आएको पनि होला। तर आज परमेश्वरले तपाईँ र मलाई याद दिलाउँदै हुनुहुन्छ, सम्झना गराउँदै हुनुहुन्छ कि हरेस नखाऊ। खानु पर्छ भने दाल र भात खाऊ, तर हरेस नखाऊ। आज परमेश्वरले हरेस नखानको लागि नेपाली सेवकहरूलाई उत्साहित गर्न चाहनुहुन्छ, किनकि परमेश्वरले तपाईँ र मलाई यो काम गर्नुलाई नै उत्साहित गर्दै हुनुहुन्छ। अनि अर्को चाहिँ 10 पदमा हेर्यौँ भने चाहिँ यसकारण मौका पाए अनुसार सबै मानिसको भलाइ गर्दै जाउँ। भलाइ भन्ने शब्दलाई म यहाँ उठाउन चाहन्छु। भलाइ गर्ने काममा हिम्मत हार्यो भने चाहिँ सबै कुरो गयो। किनकि तपाईँ र मेरो जीवनमा नि कसैले सानो भलाइ गर्यो, सानो प्रार्थना गरिदियो, सानो एउटा स्वर्गको ठुलो कुरो तर सानो रूपमा, एउटा बिउको रूपमा, सानो बिउको रूपमा सुसमाचारको बिउ ल्याएर तपाईँ र म भित्र पनि रोपिदियो र त्यो बिउ आज फैलिएर, उम्रिएर, फैलिएर, फस्टाएर फलवन्त बनेको छ। त आज चाहिँ त्यो सानो भलाइ गर्ने काममा चाहिँ हामी हिम्मत हार्नु हुँदैन। सानो भए पनि त्यो सुसमाचारको बिउ रोप्नलाई तपाईँ र म हिम्मत नहारौँ। अनि विशेष गरिकन यहाँ यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरिकन तिनीहरूको जो हाम्रा विश्वासका घरानाको पनि हुन्। हामीले धेरै पटक यो कुरोमा सन्तुलन गर्नु पनि आवश्यक छ, किनकि धेरै पटक चाहिँ हामीले अन्य व्यक्तिहरूको सेवा गर्दै गर्दा चाहिँ आफ्नै मान्छेलाई भुलि पनि पठाउँछौँ। कहिलेकाहीँ चाहिँ आफ्नै मान्छेहरू, आफ्नै परिवारका मान्छेहरू छुट्छन्। त त्यसैले यहाँ चाहिँ विश्वासका घरानाहरूको पनि सेवा, यो सेवा चाहिँ म जहाँसम्म सोध्छु, यो UNPF जुन सेवाकाई सुरु गरिएको छ, यो सेवाकाई चाहिँ विश्वासका घरानाहरूको लागि ल्याइएको शुभ खबर नै हो। किनकि यसले चाहिँ हामीलाई उत्साहित गरेको छ, यसले हामीलाई सेवा दिएको छ। अनि हामी सबैजना मिलेर
एउटा इतिहास रच्दैछौँ कि हामीले चाहिँ संसारभरिका मान्छेहरूलाई आत्मामा जित्नु छ। यो नेपाली शिर उचाले, खुकुरी उचाले होइन, अब बाइबल उचाले संसारमा चम्कौँ, संसारमा चम्कौँ। यसले इतिहास बनाउँदैछ। अनि यो इतिहास अर्को आउने पुस्ताले पनि पढ्न पाउनेछ, जान्न पाउनेछ अनि बुझ्नेछन् उनीहरूले। यो मौकालाई हामी गुमाउनु हुँदैन। त्यसैले यो सानो मेहनत गर्नलाई, सानो परिश्रम गर्नलाई, हामीले भलाइको काम गर्नलाई हामीले नछोडौँ। किनकि रोमीको पुस्तकमा लेखिएको छ, खराबीलाई हामीले भलाइले नै जित्नुपर्छ। सायद हामीले धेरै पटक मान्छेलाई भलाइ गर्न खोज्यौँ, तर भलाइ गर्न खोज्दै गर्दा पनि खराबी नै सोच, खराबी नै लाग्यो, तर पनि हामीले भलाइ गर्न नछोडौँ। खराबीमा पराजित हुनु हुँदैन। हामीले खराबीलाई चाहिँ भलाइले जित्नु पर्ने हुन्छ। त खराबीलाई भलाइले जित्नको लागि चाहिँ त्यही हो, हरेस खानु हुँदैन। त्यही हो, हिक्मत हार्नु हुँदैन। अब मबाट भनेर छोड्नु हुँदैन। परमेश्वरले आज तपाईँ र मलाई त्यसतर्फ अगुवाई गर्न चाहनुहुन्छ। बाइबलमा त्यस्ता इतिहासहरू थुप्रै छन्, जसमध्ये चाहिँ एउटा चाहिँ भलाइ गर्न नचाहने अनि छिटै नै हरेस खाने व्यक्ति चाहिँ सायद जहाँसम्म सोध्छु छिटै गल्ती बाटो निर्णय गर्ने थुप्रै व्यक्तिहरू छन्, जसमध्ये चाहिँ बाइबलमा चाहिँ एउटा व्यक्ति योना, म भलाइ किन गरौँ, निनवेमा गएर म किन प्रचार गरौँ भनेर तर्सिसतिर भाग्यो। म जस्तै सेवकाईमा बोलाएको मान्छे गएर मिसन हस्पिटलमा काम गर्न थाल्यो। तर परमेश्वरले त्यहाँबाट फेरि पनि निकाल्नु भयो। परमेश्वरलाई धन्यवाद होस्, त्यहाँबाट म निक्लिएको छु। त अन्तिममा गएर फेरि त्यही काम गर्नलाई नै परमेश्वरले लगाउनु भयो योनालाई। योना जब माछाको पेटमा गयो, पश्चाताप गर्नु पर्यो, त्यहाँ गएर रुनु पर्यो, कराउनु पर्यो। अनि त्यही काम, जुन भलाइको काम गर्नलाई परमेश्वरले नियुक्त गर्नुभएको थियो, त्यही काम पहिले गरिदिएको भए त हुन्थ्यो नि त। पहिले त्यसलाई चाहिँ साहस गरेर गरिदिएको भए त हुन्थ्यो नि त। तर उसले चाहिँ त्यो भलाइ गर्ने कामलाई चाहिँ म सुसमाचार सुनाउँदिनँ, तपाईँ त दयालु हुनुहुन्छ, मैले सुसमाचार सुनाएँ भने त निनवेका मान्छे बच्छन् भनेर घमण्डी भएर हिँड्यो। कहिलेकाहीँ चाहिँ हामीलाई चाहिँ त्यस्ता परिस्थितिहरू आउन सक्छन् जसले चाहिँ हामीलाई चाहिँ हाम्रो बोलावटबाट बाहिर लान सक्छ, योनालाई जस्तै, अर्थात् मलाई जस्तै। तर त्यसमा बनिरहनको लागि चाहिँ म हामी सबैजनालाई उत्साहित गर्छु। अन्तिममा योनाले त्यही काम गर्नु पर्यो जुन काम परमेश्वरले पहिला उसलाई भन्नुभएको थियो गर भनेर। त्यो काम पहिले गरिदिएको भए कति आशिषको कुरो हुन्थ्यो होला। र पनि प्रभुलाई धन्यवाद होस्, त्यो घटना त्यहाँ लेखिएको थियो। आज तपाईँ र म जस्ता व्यक्तिहरूलाई चाहिँ त्यही वचन काम आएको छ। इतिहास बनाए व्यक्तिहरूले हिक्मत गरेको कारणले गर्दा। दाउद जस्तो व्यक्तिले त्यो गोलियतलाई हिक्मत गरेर, साहस गरेर, हरेस नखाएर एउटा सानो ढुङ्गाले पुर्लुक्कै पल्टाइदिइहाल्यो। आज तपाईँ र मसँग त्यो घोयत्रोमा लगाउने त्यो सानो ढुङ्गा भनेको चाहिँ परमेश्वरको वचन नै हो। त्यस्ता गोलियतहरूलाई, त्यस्ता दैत्यहरूलाई चाहिँ खत्तम गर्नको लागि चाहिँ, त्यस्ता जो कठोर कुरोहरूलाई चाहिँ सिद्ध्याउनको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो घोयत्रोमा लगाउनको लागि चाहिँ यो दिनुभएको वचनलाई चाहिँ हामी लगाउँ, हामी साहस गरौँ, हामी अगाडि बढ्नेछौँ। अनि विशेष गरिकन विश्वासको घरानाको चाहिँ हामी सेवा गर्नु पनि अति आवश्यक छ। विशेष गरिकन बाइबलमा चाहिँ एउटा घटना म सम्झिँदै थिएँ। सानो भलाइले कति ठुलो काम गर्छ। सानो भलाइले मेरो जीवनमा पनि सानो भलाइ नै गर्नुभयो, कसैले मेहनत गर्नुभयो लगातार रूपमा, अनि त्यसले चाहिँ आजसम्म ल्याएको छ। एउटा पक्षघात लागेको व्यक्तिलाई 4 जना व्यक्तिले खाटमा बोकेर ल्याए येशू कहाँ। त्यो 4 जना व्यक्तिको सानो मेहनत नै थियो, सानो भलाइ थियो। हुनसक्छ सायद उनीहरूको नातेदार होला, या गाउँले, या छिमेकी, या केही न केही होला, या कुनै न कुनै कारणले उनीहरूले त्यो सानो मेहनत गरेर उनीहरूले चाहिँ त्यो व्यक्तिलाई बोकेर येशूसम्म ल्याइदिए। इतिहास यस्तो बन्यो कि त्यो व्यक्ति खाटमा बसेर सुतेर आएको व्यक्ति चाहिँ अन्तिममा खाटै बोकेर गयो। त आज चाहिँ तपाईँ र मैले चाहिँ त्यस्ता निराशामा सुतेका, दुःखमा परेका, मुस्किलमा परेका, सङ्घर्षमा परेका, अनि यस्ता खालका कुरोहरूले चाहिँ प्यारालाइज भएर, अर्थात् पक्षघाती रोग लागेर खाटमा
यो संसारको खाटमा परेका व्यक्तिहरूलाई चाहिँ हाम्रो सानो भलाइले त्यहाँबाट चाहिँ व्यक्ति उठेर अनन्त जीवनको बाटोतर्फ लाग्नेछ। त तपाईहरु मैले त्यो सानो भलाइ गर्ने कामलाई लगातार ल्याउँ। आजसम्म हामीले जे जति गरेका छौँ त्यसमा परमेश्वरले हामीलाई स्याबास भन्नुहुन्छ। वेल डन माई डियर्स, मेरा प्रियहरू स्याबास भनेर परमेश्वरले सराहना पनि गर्नुहुन्छ। अनि अर्को चाहिँ परमेश्वरले यो पनि भन्नुहुन्छ, सानो भलाइ गर्नलाई नछोड, त्यो तिम्रो सानो भलाइले व्यक्तिको जीवन बदलिन्छ। त्यो सानो भलाइले, सानो कामले, सानो प्रार्थनाले, सानो सुसमाचारको बिउले, सानो उत्साहले, सानो एउटा गराइले कसैको जीवनमा नयाँ परिवर्तन ल्याउँछ, नयाँ उत्साह ल्याउँछ। तपाईहरु मेरो जीवनमा पनि कसैले सानो प्रार्थना गरिदियो, छोटो प्रार्थना गर्यो, एउटा सानो सुसमाचार ल्याएर, सुसमाचारको बिउला ल्याएर रोपिदियो, अनि केही न केही कुरो व्यक्तिले मेहनत गरेको कारणले गर्दा आज तपाईहरुमा छौँ। अनि छुट्टै प्रकारको व्यक्तिगत जीवनको एउटा इतिहास बनाउँदैछौँ। म यही कुरो फेरि दोहोऱ्याएर भन्छु कि इतिहास बनाउनलाई हामीले हरेस खानु हुँदैन। यदि इतिहास बनाउन चाहन्छौँ भने साहस गरौँ, सानै कुरोबाट सुरु गरौँ। त्यो सानो कुरोले चाहिँ तपाईँ र मलाई चाहिँ इतिहास बनाउनलाई सहारा दिनेछ, सहायता गर्नेछ, त्यस बाटोमा लगाउनेछ। त परमेश्वरले हामी सबैजनालाई आशिष दिउन्। म वाइएमएममा सेवा गर्दै गर्दा चाहिँ वाइएमएममा चाहिँ थुप्रै कुरोहरू छन् जो वाइएमएमले चाहिँ एउटा सेवा गर्नलाई प्लेटफर्म दिएको छ। अनि वाइएमएमले चाहिँ समाजका केही क्षेत्रहरूमा पुग्नलाई उत्साहित गर्छ। अनि यस विषयमा चाहिँ हामी सबैजनाले कुरो गर्दै गरिरहेका छौँ। त वाइएमएमले चाहिँ सबै मण्डलीहरूसँग नेटवर्किङ काम गरेर अनि यी क्षेत्रहरूमा पुग्नलाई प्रार्थना गर्छ। अनि म यो कुरोमा उत्साहित गर्न चाहन्छु। अनि हामी सबै मण्डलीहरू मिलेर यसतर्फ हामी जाउँ। कलाको क्षेत्रमा हामीले साहस गरेर छौँ। आज हाम्रा विश्वासीहरू कलाको क्षेत्रमा, जहाँ चाहिँ अभिनय गर्ने क्षेत्रमा पनि हाम्रा विश्वासीहरू त्यहाँ भइदियो भने कति राम्रो, कति राम्रो। कलाको क्षेत्रमा पुग्नु अति आवश्यक छ। साहस गरौँ कलाको क्षेत्रसम्म पुग्नको लागि, हिम्मत नहारौँ। यदि हाम्रो बीचमा कसैले कलाको क्षेत्रमा पनि सुसमाचार पुर्याउनलाई योजना गराउँदै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ भने कलाको क्षेत्रमा पनि अगाडि बढ्नुहोस्, परमेश्वरले त्यसमा आशीष दिनुहुनेछ। अनि अर्को चाहिँ व्यापारको क्षेत्रमा पनि हामीले थुप्रै त्यस्ता व्यापारका क्षेत्रमा काम गर्ने व्यक्तिहरू छन्, त्यस क्षेत्रमा पनि सुसमाचार पुर्याउनु छ। आज थुप्रै व्यापारीहरू छन् जो चाहिँ सुसमाचार विहीन छन्। ऊ संसारको धन सम्पत्तिले धनाढ्य छन् तर स्वर्गको राज्यमा गरिब छन्। ती व्यक्तिहरूलाई सुसमाचार सुनाउनलाई साहस गरौँ। अनि अर्को चाहिँ धार्मिक क्षेत्र अर्थात् मण्डलीमा पनि धेरै मण्डलीहरू विश्वासी त भन्छन् तर उद्धार नपाएका मण्डलीहरू पनि छन्, झुटो कुरोतिर लागेका मण्डलीहरू पनि छन्। त्यहाँ पनि तपाईहरुमा पुग्नु आवश्यक छ। वचनको सही शिक्षालाई ल्याएर पुग्नु आवश्यक छ। त्यसैले त्यहाँ पनि हामी पुगौँ। म ती कुरोमा उत्साहित गर्न चाहन्छु। हामी जाउँ। अनि अर्को चाहिँ मिडियाको क्षेत्रमा डिस्ट्रिब्युसन एन्ड मिडिया, यो मिडियाका विभिन्न क्षेत्रहरू छन् जो चाहिँ अहिले युट्युबको मार्फत पनि धेरै वचनहरू बोल्दैछन् मान्छेहरूले। अनि विभिन्न तरिकाले काम गरिरहेका छन्। फिल्मी दुनियाँमा पुग्नु छ अहिले पनि, त्यहाँ पनि काम गर्ने व्यक्तिहरू भइदियो भने कति राम्रो। त्यहाँ पुग्नको लागि चाहिँ हामी प्रार्थना गरौँ। जसले चाहिँ यस क्षेत्रमा दर्शन राख्नु भएको छ त्यहाँ पनि हामी पुगौँ। अनि अर्को चाहिँ शिक्षाको क्षेत्रमा धेरै व्यक्तिहरू शिक्षाले, संसारका ज्ञानले टाउको यत्रो बनाएर बसेका छन् तर वचनको क्षेत्रमा जिरो छन्। ती व्यक्तिहरूको बीचमा पनि हामी सुसमाचारलाई लिएर पुगौँ। ती व्यक्तिहरू पनि परमेश्वरको राज्यको लागि जरुरत छन्। अनि परिवारहरू छन्, थुप्रै परिवारहरू समाजमा, ती व्यक्तिहरूमा परिवारहरूमा पुगौँ। अघि हाम्रो पास्टरज्यूले गवाई दिँदै हुन्थ्यो कि मेरो परिवार, श्रीमतीको परिवार पनि, मेरो परिवार पनि प्रभुमा हुनुहुन्न। त आज चाहिँ धेरै परिवारहरू प्रभुमा आउनु बाँकी छ। हामीले आफ्नै परिवारहरूलाई प्रभुमा दोहोऱ्याउनु छ भने अन्य परिवारहरूलाई प्रभुमा दोहोऱ्याउनु छ। त्यसैले हिम्मत नहारौँ, हरेस नखाउँ। हामीले ठिक समयमा कटनी गर्नेछौँ।
अनि अर्को चाहिँ सरकारमा पनि हाम्रा मण्डलीका व्यक्तिहरू सरकारमा काम गर्ने ती के अरे विभिन्न मन्त्रीमण्डलको क्षेत्रमा काम गर्ने अनि यो त्यस क्षेत्रमा पनि प्रभुको सुसमाचारलाई पुर्याउने वचनलाई पुर्याउने व्यक्तिहरू भउन् भनेर हामी प्रार्थना गरौँ। सायद प्रभुले एकचोटि यो संसार देश चलाउनलाई पनि के थाहा एक दिन त्यस्तो दिन पनि आउला, पुरै विश्वासीहरू मिलेर चलाउन पनि सक्छन्, चलाउने दिन पनि आउनेछ। तर त्यसको लागि चाहिँ तपाईँ र मैले मेहनत गऱ्यो भने एक दिन यसले पनि इतिहास बनाउनेछ। हरेस नखाउँ, फेरि पनि म दोहोऱ्याउँछु, हरेस नखाउँ, साहस गरौँ, खानुपर्छ भने दाल र भात खाउँ, हरेस चाहिँ नखाउँ। त म यी क्षेत्रहरूमा हामी पुग्नु बाँकी छ। अनि हाम्रा वीर नेपालीहरूले संसारलाई जित्नलाई चाहिँ उनीहरूले लडेर आफ्नो ज्यानलाई दिएर तन मन धन लगाएर उनीहरूले सेवा गरेका थिए, इतिहास बनाए। आज नेपाल देश एउटा अस्तित्वमा छ अनि आजसम्म कसैको गुलामीमा गएको छैन, गुलामीमा गएको छैन, दासत्वमा गएको छैन, कसैको अधीनमा गएको छैन। एउटा स्वतन्त्र देश नेपाल भनेर अस्तित्वमा छ। त हाम्रा वीरहरूको एउटा मेहनतले गर्दा हो, उनीहरूको एउटा परिश्रमले गर्दा हो त देश चाहिँ आज देशबाट निस्केका हामी वीर नेपालीहरूका सन्तान आज प्रभु येशू ख्रीष्टको सन्तान भनेर वीर प्रभुको वीर छोराछोरीहरू भएर हरेस नखाइकन हामी अगाडि बढौँ। वीर मान्छेले हरेस खाँदैन, तर म त वीर भएर पनि हरेस खाएँ, आफ्नो बोलावटलाई भुलेँ। म आज यही कुरो भन्न चाहन्छु कि तपाईँहरूमा वीर भएर आफ्नो बोलावटलाई नभुलौँ। जुन जिम्मा परमेश्वरले दिनुभएको छ त्यस जिम्मालाई हामी नभुलौँ र हामी अगाडि बढौँ। यी क्षेत्रहरूमा हामी पुग्नलाई सबैजनाले प्रार्थना गरौँ अनि अगाडि बढौँ। ठिक समयमा फेरि हामी कटनी गर्नेछौँ, अनन्त जीवनको कटनी हुनेछ, आत्माको कटनी हुनेछ, अनि ठिक कुरोको कटनी हुनेछ, अनि सेवा गर्ने मौका हामीलाई मिल्नेछ। अनि हामी संसारभरि हराएका नेपालीहरूलाई मात्रै होइन, नेपालीलाई खोज्नु छ, तर हामीले अन्य जातिहरूलाई पनि खोजौँ। पावललाई परमेश्वरले यहुदीहरूको बिचमा मात्र होइन, अन्य जातिहरूको बिचमा पनि परमेश्वरले बोलाउनु भयो। त्यस्तै तपाईँ र मलाई नेपालीहरूको बिचमा मात्र होइन, अन्य जातिहरूको बिचमा पनि, अन्य देशवासीहरूको बिचमा पनि सेवा गर्नलाई बोलाउनु भएको छ। हामी जुन ठाउँमा बस्छौँ त्यस ठाउँका स्थानीय मानिसहरूको बिचमा पनि हामीले सेवा गर्नलाई आफ्नो विश्वासको मण्डलीलाई स्थापना गरौँ। विश्वासद्वारा आज घोषणा गरौँ, म त्यहाँ पनि मण्डली सुरु गर्छु। परमेश्वरले हामीलाई प्रयोग गर्नुहुनेछ, इतिहास बनाउनेछौँ। हरेस खाने मान्छेले नराम्रो कुरोको अर्थात् असफलताको इतिहास बनाउला, तर हरेस नखाने व्यक्तिले, साहस गर्ने व्यक्तिले, हिम्मत गर्ने व्यक्तिले चाहिँ असल कुरोको इतिहास बनाउनेछ। र तपाईँ र म असल कुरोको इतिहास बनाऊ र अनन्त जीवनको इतिहास बनाऊ, अनन्त जीवनको कटनी गरौँ, आत्माको कटनी गरौँ, अनि थुप्रै मानिसहरू प्रभुमा दोहोरिने विषयलाई लिएर कटनी गरौँ, अनि हामी यसरी संसारलाई जित्नलाई अगाडि बढौँ। धन्यवाद। परमेश्वरले हामी सबैजनालाई आशिष दिउन्। म छोटो प्रार्थना गर्न चाहन्छु, त्यसपछि सञ्चालकज्यूले समय लिन सक्नुहुन्छ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु आजको दिनमा तपाईँले हाम्रो बीचमा जुन वचन बोल्नुभएको छ गलातीको पुस्तकबाट, धेरै धन्यवाद प्रभुजी। हामी वीर नेपालीका सन्तानहरू जसले चाहिँ डिएनए हामीले पाएका छौँ, हामी वीर प्रभुका छोराछोरीहरू, प्रभु येशूबाट पनि हामीलाई जुन डिएनए मिलेको छ, यसलाई लिएर हामी संसारमा चम्कौँ। अब हातमा खुकुरी र तरबार होइन, हातमा वचनलाई लिएर हामी अगाडि बढौँ, अनि हामी केही न केही गरेर केही गर्न सकौँ, अनन्त जीवनको कटनी गर्न सकौँ भनेर तपाईँले हामी नेपालीहरूलाई संसारभरि छरपष्ट गराइदिनु भएको छ। अनि त्यही नै हामीले आफ्नो सेवा सुरु गरेको छौँ। अनि यो सुरु गरिएको सेवाकालाई नेपालीहरूको बिचमा मात्र होइन, हामी जहाँ बस्छौँ त्यहाँका स्थानीय जातिहरू, त्यस देशवासीहरूको बिचमा पनि सुसमाचारलाई पुर्याउन सक्ने बनाउनुहोस्, हामीलाई अभिषेक गर्नुहोस्, यस सेवामा नियुक्त गर्नुभएको छ, अगाडि बढ्न सकौँ। अनि यस सेवाकालाई सुरु गर्ने UNPF का सञ्चालक गुरुवरलाई पनि तपाईँले आशिष दिनुहोस्, उहाँलाई पनि तपाईँले जुन साहस दिनुभएको छ विश्वासमा अगाडि बढाउनुहोस्। धन्यवाद प्रभु, सबै कुरोबाट हामी तपाईँलाई महिमा दिन्छौँ। धन्यवाद। प्रार्थना छ येशूको नाममा, आमेन, आमेन। जय मसीह। धेरै धन्यवाद। आमेन।
हुन्छ जयमसी पास्टरजी, हजुरको उत्साहपूर्ण गवाई अनि वचनको निम्ति वीरको वीरता प्रभुको साम्राज्यको लागि हालेलुया। साँच्चै अनि हामीले हिम्मत हार्नु हुँदैन, वीर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा हौसलापूर्ण वचनको साथमा उहाँले हामीलाई वचनबाट सेयर गर्नु भएको छ। अनि पक्कै पनि जति पनि हामी यो कोभिड अनि विभिन्न परेशानीहरूबाट दबिएकाहरूले साँच्चै नयाँ उत्साह र सामर्थ्य वचन प्राप्त गरेका छौँ र एउटा वीरता देखाउने ठिक समयमा अनि साँच्चै यो वचन आएको छ भनिकन हामी पूर्ण विश्वास गर्दछौँ। अनि प्रभुको दासलाई, उहाँको सेवकाईलाई अनि वाइएमको मिसनको साथमा जसरी चण्डीगढमा सेवकाई गर्दै हुनुहुन्छ, परमेश्वरले उहाँलाई र उहाँको परिवारलाई अद्भुत रीतिले प्रयोग गर्नु भएको होस्। अनि हामी प्रार्थनामा निरन्तर लागि नै रहनेछौँ। अनि हाम्रो मध्यमा नयाँ पास्टरजी हुनुहुन्छ, आज हाम्रो मध्यमा जोडिनु भएको छ कुन्दन अधिकारीज्यू। अनि उहाँलाई हामी न्यानो अभिवादन गर्दछौँ हाम्रो यो UNPF को पास्टर्स फेलोसिपमा। अनि विश्वासीहरू हाम्रो मण्डलीमा छन्, तर पास्टरहरूको मण्डलीको खाँचो थियो, जुन खाँचो चाहिँ कोभिडको समयमा यो प्रकारले है प्रभुको दासहरूसँग बोलेर अनि राखिदिनु भएको छ। अनि यो चाहिँ पास्टरहरूको सङ्गति हो है। अनि यो पास्टरहरू चाहिँ एक झुन्डमा आएर अनि आफ्नो जीवनमा भएको स्ट्रगल्स अनि अनुभव अनि परमेश्वरको वचन आदान प्रदान गर्ने र अनि एउटाले अर्कालाई उत्साह दिने प्लेटफर्म हो, प्रार्थनाको प्लेटफर्म हो। र अनि साँच्चै अनि आज हामीले यो सङ्गतिहरूबाट जरुर है आउने दिनहरूमा पास्टरज्यू, कुन्दन अधिकारीज्यू लगायत कई व्यक्तिहरूले अझै धेरै आशिषहरू, नयाँ कुराहरू यस मण्डलीबाट हाम्रो यो झुन्डबाट प्राप्त गर्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। अनि आउनुहोस्, अब हामी समयले धेरै फड्को मारिसकेको छ। अनि त्यही हुनाले अब हामी भोट अफ थ्याङ्क्सको समयमा छौँ। अनि हाम्रो बिचमा पास्टर आमोस बेङ्गलोरबाट हुनुहुन्छ। अनि पास्टर आमोसज्यूलाई म यो समय दिँदछु र अनि उहाँले सबै कुराहरूको निम्ति धन्यवाद दिनुहुन्छ। अनि क्लोजिङ प्रेयर पास्टर क्रिस्टोफर तामाङज्यूले गर्नुहुन्छ र बेनेडिक्सन पनि उहाँद्वारा हुनेछ। हुन्छ, धन्यवाद। प्रभु यीशु ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। अनि धेरै धेरै धन्यवाद। विशेष गरी हामी सर्वप्रथम धन्यवाद दिने क्रममा हाम्रो परमेश्वर पितालाई हामी धन्यवाद दिन्छौँ, जसले यो समय हाम्रो निम्ति नियुक्त गरिदिनु भएको छ। हामी प्रत्येकजन विभिन्न ठाउँहरूमा छौँ र पनि हामी एउटै स्थानमा यसरी भेला हुन सकेका छौँ। अनि पास्टर्सहरूले जहिले पनि विश्वासीहरूलाई सङ्गति दिइरहेको अनि दिँदा एकदम अनि हरेस खाइसकेको बेलामा अनि आज हाम्रो बिचमा अनि पास्टरज्यूले जुन पास्टर मुक्तिनाथज्यूले जुन वचन ल्याउनु भयो कि हरेस नखानु, अनि म भन्छु हर्लिक्स खानु अनि हरेस नखानु है। अनि हामी सबैले जेसुकै कुरो खाउँ तर हरेस चाहिँ नखानु भनेर भन्छन्। अनि त्यसले गर्दा अति असल टपिकमा उहाँले बोल्नु भएको छ। अनि हामी सबैजनाहरूले धेरै आशिष पाएका छौँ। अनि हामी प्रत्येक जीवनको हरेक मोडमा हामी प्रत्येकजन कोही न कहीँ हामीले हरेस पक्कै पनि खाएका छौँ, तर अब खानु हुँदैन। अनि हामी ब्याक टु मिनिस्ट्री अनि परमेश्वरले हामीलाई जसरी पनि अगुवाई गर्नुहुन्छ, जसरी पनि सहायता गर्नुहुन्छ भनेर उहाँले अति उत्साहपूर्ण वचन हाम्रो बिचमा दिएर जानु भएको छ। पास्टर मुक्तिनाथज्यू, हजुर अनि हजुरको सेवकाईमा परमेश्वरले धेरै आशिष दिनुभएको होस् र आउने समयमा पनि हामी यसरी नै अनि सङ्गतिमा लगातार हामी एकसाथ हामी सङ्गति गरि नै रहनेछौँ। अनि त्यसरी नै हामी धन्यवाद दिने क्रममा आजको सञ्चालकज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु, पास्टर केशवज्यूलाई। अनि उहाँले एकदमै असल प्रकारले अनि सञ्चालन गर्नुभयो र विगत दिनहरूमा पनि एकदमै असल प्रकारले सञ्चालन प्लस अस्तिको वचन पनि असल प्रकारले ल्याउनु भएको थियो। अनि हाम्रो सङ्गतिमा लगातार रूपमा अनि जोडिराख्नु भएको छ र धेरैलाई अरूलाई पनि अगुवाई गर्दै हुनुहुन्छ। अनि धेरै धेरै धन्यवाद छ हजुरलाई। परमेश्वरले अनि यो सेवाकाई हाम्रो हो, हामी सबैको हो, कुनै एउटा व्यक्तिको होइन, कुनै कोर टिमको होइन। अनि त्यसले गर्दा
अनि हामी प्रार्थना गरिरहेका छौँ। तपाईँहरूले पनि प्रार्थना गर्नुहोस् आउने समयमा अझै पनि कोर टिम अझै स्ट्रङ बनाउनुको निम्ति हामी जो एकदमै निरन्तर रूपमा लागि परेका छौँ, असल प्रकारले हामी सबैजनाहरू कोर टिममा सहभागी हुन सक्नेछौँ आउने समयमा पनि। अनि त्यसरी नै धन्यवाद दिने क्रममा आजको स्पेसल सङ लिएर आउनुहुने अनि ब्रदर सुनिल वर्गीसलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। असल प्रकारले उहाँले एकदमै झ्याउरे तालमा एकदम राम्रो गीत ल्याउनु भयो। म एकदम ड्राइभिङ गरिरहेको थिएँ, अहिले पनि भर्खर जस्ट मैले अब ड्राइभ छोडेर अनि म यहाँनिर बोल्दैछु। त्यसले गर्दा एकदम गाह्रो लागिरहेको थियो। कतै ड्राइभिङको समयमा धन्यवाद दिनु परेपछि धेरै डिस्टर्ब हुन्छ होला भनेर एकदम प्रार्थना गर्दै आउँदै थिएँ, तर जे होस् ठिक समयमा आइपुगेँ। अझै पनि घर चाहिँ पुगेको छैन, म अझै 15 मिनटको बाटो छ। अनि र पनि जे होस् परमेश्वरले समय दिनुभयो। त्यसले गर्दा अनि धन्यवाद दिने क्रममा अझै हामी आजको प्रार्थना गर्नुहुने पास्टर देवानन्द खत्रीज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि आज विशेष गरी बिआर जोशी र पृथ्वीज्यू जोडिन सक्नु भएन, अनि उहाँको अनि सट्टामा एकजना हाम्रो दुईजना पास्टरज्यूहरू माफ गर्नु होला, मैले त्यति नाम सुन्न राम्रोसँग पाइनँ। अनि हजुर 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 पास्टर मार्टिन हुनुहुन्छ अनि मार्टिन गुरुङज्यू, हजुर एल्डर भूपेन्द्रज्यू र पास्टर मार्टिन गुरुङज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले एकदमै सर्ट नोटिसमा अनि त्यो समय मिलाइदिनु भयो अनि प्रार्थनामा हामीलाई डोर्याउनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै नै हाम्रो बिचमा अनि मिनिस्ट्री सेयरिङ गर्नुहुने अनि पास्टर रवि रत्नज्यू जुन गुडगाउँमा हुनुहुन्थ्यो, असल प्रकारले उहाँले आफ्नो सबै सेयरिङहरू आफ्नो बारेमा सुनाउनु भयो, बताउनु भयो अनि हामी पनि उत्साहित भएका छौँ। अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। र आउने समयमा अनि तपाईँको सेवाकाईमा परमेश्वरले धेरै आशिष दिनुभएको होस्। त्यसै नै हामी प्रार्थना अनि साथसाथमा हामी धन्यवाद दिन चाहन्छौँ पास्टर रविज्यूलाई, जसले हाम्रो बिचमा नोटिसहरू दिएर जानुभएको छ, सूचनाहरू दिएर जानुभएको छ र आउने समयमा यो युएनपिएफलाई कसरी हामी अगाडि बढाउनु पर्ने भन्ने सम्बन्धमा केही कुरा दिएर जानुभएको छ। अनि आज वेलकम को भाग खासमा पास्टर अनुजको थियो, तर उहाँ अनुपस्थित हुनुभएको कारणले गर्दा पास्टर पिटरज्यूले यो भाग उठाइदिनु भयो। अनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ पास्टर पिटरज्यूलाई पनि। अनि अन्तिममा अनि पास्टर क्रिस्टोफर तामाङज्यूलाई धेरै धन्यवाद दिन चाहन्छौँ, जसले अब हामीलाई प्रार्थनामा डोर्याउनु हुनेछ र आजको बेनेडिक्सन पनि उहाँले गर्नुहुनेछ। हुन्छ, धेरै धेरै धन्यवाद छ। तपाईँहरू सबैजनाहरू जति पार्टिसिपेटहरू हुनुहुन्छ आज सम्पूर्णलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस् र हृदयदेखि नै युएनपिएफको तर्फबाट तपाईँहरूलाई अनि हामी धन्यवाद दिन चाहन्छौँ। हुन्छ, जय मसीह। जय मसीह। धन्यवाद सबैजनालाई। हामी आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। पिता परमेश्वर, धन्यवाद छ तपाईँ प्रभुलाई। तपाईँ परमेश्वरले यो जुमगोल नेटवर्कको थ्रु प्रभु यसरी प्रभु तपाईँको सङ्गतिमा हरेक प्रभुजी यो सोमबारको दिन युएनपिएफको प्रभुजी यो प्रभुजी माध्यममा तपाईँ परमेश्वरले बातचित गर्नुभएको छ। पिता परमेश्वर, आज हामी जति पनि प्रभुजी तपाईँको छोराहरू तपाईँको सेवकहरू प्रभुजी आज यो सङ्गतिमा जुडिकन प्रभु तपाईँको महिमा गर्ने अवसर हामीले पाएका छौँ। परमेश्वर पिता, पिता परमेश्वर पिता, हाम्रो सबैको अलग अलग कलेसिया छ, अलग अलग दर्शन छ, तर प्रभु तपाईँको आज्ञा यही छ, तिमीहरू एकअर्कासँग प्रेम राख्नु। यो सङ्गतिको द्वारा प्रभु हामी एकअर्कासँग प्रेम राख्ने हामी यो अवसर पाएका छौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद छ। योभन्दा पहिले प्रभु हामीले एकअर्कासँग हामी चिन्दैन थियौँ प्रभु, हामी को हो भन्ने प्रभु हामीलाई थाहा थिएन, कहाँ कहाँ छन् भन्ने पनि थाहा थिएन। परमेश्वर, यो तपाईँको एउटा अनुग्रह हो, तपाईँको बुलाहट हो परमेश्वर, तपाईँले प्रभु तपाईँको आज्ञालाई पुरा गर्न सकौँ। हामी टाढा रहेर पनि प्रभु भारत देश, नेपाल देश अनि अरू अन्य देशमा रहेर पनि प्रभु हामी एकअर्कालाई चिनेर तपाईँलाई धन्यवाद गर्ने यो अवसर हामीले दिनुभएको लागि धन्यवाद। र प्रभु खास गरी प्रभुजी हाम्रो युएनपिएफ को यस प्रभुजी यो मिनिस्ट्रीलाई धन्यवाद गर्छु। प्रभु परमेश्वर, तपाईँ परमेश्वरले तपाईँको सेवकहरूलाई सँग बातचित गर्नुभयो ताकि यो प्रभु युएनपिएफलाई चलाउनुको निम्ति प्रभु परमेश्वर यो यसको द्वारा प्रभु परमेश्वर तपाईँले महिमा भएको होस्। हामी जति पनि जुट्दो छौँ आज धेरै जुट्न सकौँ र परमेश्वर तपाईँले महिमा गर्न सकौँ। परमेश्वर पिता, आज जुन जुन तपाईँको दासहरूले आफूले पाएको अभिभारहरूलाई निभाइकन प्रभु परमेश्वर तपाईँले महिमा दिएको छ, यसबाट प्रभु तपाईँले महिमा भएको होस्। र परमेश्वर पिता, हाम्रो प्रार्थना छ
यसै गरी प्रभु हामी आउँदो समय महिने प्रभु परमेश्वर पिता हामी धेरैभन्दा धेरैजना हामी एकट्ठा हुन सकौँ र हामी अलग अलग प्रभुजी दिनमा प्रभु परमेश्वर पिता जो पनि योजनाहरू बनाएर प्रभु हामी अघि चल्नेछौँ त्यो तपाईँको योजना भएको होस् परमेश्वर पिता। धन्यवाद छ प्रभु। हामी जुन दिन कलिसियामा हामी आफ्नो सेवाई गर्दैछौँ हरेकको सेवागाईमा हरेकको परिवारमा तपाईँको आशिष रहेको होस् परमेश्वर पिता। र आजको यो भेटघाटको द्वारा आजको यो सङ्गीतद्वारा प्रभु तपाईँलाई महिमा भएको होस् र परमेश्वर पिता हामी प्रार्थना माग्दछौँ पिता परमेश्वर पिता आगेको जो पनि प्रभु यो सङ्गीतको पछि जो पनि प्रभु छलफलहरू हुनेछ परमेश्वर त्यहाँ पनि तपाईँको उपस्थिति चाहन्छौँ परमेश्वर पिता। धन्यवाद प्रभु। सारा महिमा आदर भक्ति प्रभु तपाईँमा राख्दै प्रार्थना बिन्ती हाम्रो उद्धारकर्ता प्रभु यीशु ख्रीष्टमा माग्दछौँ। आमीन। पिता परमेश्वरको प्रेम प्रभु यीशु मसीहको अनुग्रह और पवित्र आत्मा का सहभागिता हामी सम्पूर्ण नेपाली परिवारमा नेपाली सेवकहरू बीचमा तपाईँको आशिष सदा सर्वदा भइरहेको होस्। आमीन आमीन आमेन। सबैलाई जय मसीह जय मसीह। आमेन। जय मसीह जय मसीह जय मसीह सबैजनालाई। जय मसीह। जय मसीह। हजुर जय मसीह। धन्यवाद मुक्तिनाथ पास्टर मुक्तिनाथ मिठो वचनको लागि। धन्यवाद पास्टरज्यू। सुनिल वर्गीस जय मसीह धेरै धन्यवाद मिठो भजनको निम्ति। हामी अगाडि बढिहालौँ कि? हजुर हजुर पास्टर पिटर। हजुर बढौँ पास्टरजी। अब समय निकै अगाडि बढिसक्यो। अगाडि बढौँ। ल है फेरि पनि यो फिडब्याक सानो मिटिङमा तपाईँहरू सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। अनि साथै तपाईँहरू सबैजनालाई यो मिटिङमा यसरी के अरे हामीले प्रार्थना पनि हजुरले गरिराख्नु भएको होला। विगत हप्तामा पनि हामीले सुनाएका छौँ सूचना। हामी सबैभन्दा पहिला तपाईँहरूको यो युएनपिएफ फेलोसिप हामी आजसम्म निकै महिना भइसक्यो अनि यसरी जुडिएर निरन्तर रूपमा परमेश्वरलाई महिमा दिँदै सङ्गति गरिरहेका छौँ। यसमा तपाईँको केही फिडब्याकहरू छ भने अहिलेसम्म कस्तो लागिरहेको छ यो सङ्गति तपाईँले है पालै पालो तपाईँले बोल्न सक्नुहुनेछ। यता हाम्रो पास्टर क्रिस्टोफरबाट बोल्नु भए पनि हुन्छ है, तपाईँबाट सुरु गरौँ। हुन्छ। सबैजनालाई जय मसीह भन्दछु प्रभु यीशुको नाउँमा। जहाँ जहाँ मैले बोल्नुपर्ने खण्डमा यो युएनपिएफ को जबदेखि सुरु भयो हजुरहरूले गर्नुभयो